जो अब आर्टिस्ट्रीमा लाग्न आँटेको छ दे हेभ फ्यु अफ देयर रोल मोडल्स अलरेडी जो रोल मोडल आफूले मान्नु भएको छ उहाँहरूको चाहिँ जर्नी एकचोटि रिफ्लेक्ट गरेर हेर्नुपर्छ जस्तो लाग्यो मलाई फर्स्टमा चाहिँ एन्ड देन पिकअप गुड पोइन्ट्स फ्रम देम सबैमा सबै कुरा राम्रो हुन्छ भन्ने छैन एन्ड देयर आर लट अफ पिपल लाइक मी सो उहाँहरूबाटै फ्यु ट्रिक्सहरू लिने अनि त्यसपछि पहिला सुरु त आफ्नो स्किलै पलिस गर्ने भन्छु म चाहिँ Recently incident. What Forever Young wanted is Forever Young wanted to take an initiative as a CSR. जहाँ चाहिँ Forever Young will हजुरलाई थाहा छ होला एकल महिला भनेर widow women, right? We were trying to do a month class or a 2 months of class like free. Like that's a free for 500 to 1,000 people. फर्निचरमा आई थिङ्क 2 लाख जस्तो फ्लोरिङ अलिअलि लाइटिङ त्यसमा Okay. 1.5 जस्तो Okay. देन मेकअप इक्विपमेन्टमा 1 जस्तो अहिले फर द इनिसियल उसको लागि अब अभियसली मेकअप आर्टिस्टको लागि एउटा भ्यानिटी त इट्स अ मस्ट ह्याभ चियर्स देयर सुड बी लाइटिङ अलिकति हुन परिहाल्यो एन्ड देन मेकअप प्रडक्ट्स अफ कोर्स हुनु परिहाल्यो सो आई थिङ्क 5 to 6 लाख्समा चाहिँ एउटा होम स्टुडियो खोल अहिलेलाई इफ यु वान्ट ओके रिगार्डिङ कन्टेन्ट क्रिएसन एज आई मेन्सन्ड I wanted to be a content creator. What helped me was I was very outspoken from my childhood. What I realized is म एउटा राम्रो आर्टिस्ट हो मलाई थाहा छ जबसम्म मैले प्रेजेन्ट गर्दिनँ दुनियाँलाई चाहिँ कसरी थाहा हुन्छ म राम्रो आर्टिस्ट हो भनेर Nice. देखाउनु पर्यो नि त तीमाथि सबै कुरा आजकल त देखाउनमै टिकिरहेछ भनेपछि Exactly. मलाई देखाउनु त पर्यो नि त त्यो कुरा चाहिँ मैले बुझेँ क्या अब इनिसियल डेजबाटै मैले बुझेको यो कुरा चाहिँ देखाउन चाहिँ पर्ने रहेछ आफ्नो जर्नी नै देखाउनु पर्ने रहेछ मान्छेलाई के गरिरहेछ देखाउनु पर्ने रहेछ यसले आफूलाई मात्र बुस्ट गर्दैन यसले अरूलाई नै बुस्ट गर्ने रहेछ क्या यो कुरा चाहिँ मैले थाहा पाएँ अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आई डु एनिथिङ आई जस्ट पोस्ट इट क्या इट्स के गर्नु त्यो एक्स्ट्रा एफर्ट केही देख्यो होइन वाट आई एम पोस्टिङ द्याट नै के जस्ट पोस्ट वाट यु आर नभएको कुरा त किन देखाउनु पऱ्यो र तिमी जे छौ तिमी जे गर्छौ त्यही नै रेकर्ड गर अनि हालिदेऊ अनि पिपल विल आफैले जज गरिहाल्नुहुन्छ नि इफ दे वान्ट टु कम टु यु अर नट भनेर चाहिँ So let me introduce Sushma Karki. Thank you, Shakti. Thank you for having me. Sushma, I really want you to introduce yourself, because I know you very personally, so I know about each and everything about you in and out. So I want you to introduce yourself. So hi everyone, I'm Sushma Karki, aka ksuskalology. जुन चाहिँ नाम सबलाई प्रोनाउन्स गर्न आउँदैन. So whoever is watching this, ksuskalology, and it is a mix of my name. Kesus represents Karki. Sushma and kalology means study of beauty, and I've been in the beauty industry for the past 6 years. 6 years. 6 years. I know. It's a long time. I know, right? कस्तो चाँडो टाइम बितेको. I think more than a half decade. त्यही त. Yeah. You were there मैले जब स्टुडियो सेटअप गरेको थिएँ. True. You were I think you were the first brand I wanted to collaborate with त्यति True. बेलामा. Exactly. So you begin with Forever Young and I was with my makeup thing and we collide and it's been 6 amazing years. I know. Has been very wonderful. So Sushma, I've been to be honest, I've been very lucky to know you past 6 or 7 years. It's been a very amazing journey building Forever Young, building your brand as well. So reflecting past 6-7 years, how it was earlier in terms of everything, how it was earlier and how it is now. So just a kind of reflection. So I think पहिला चाहिँ मेकअप आर्टिस्ट भन्ने बित्तिकै we were only focused on our skills क्या. Okay. अनि मैले सिक्न फेरि युट्युबबाट सिकेको होइन. अनि म ठ्याक्क जब मेकअप आर्टिस्ट्रीमा छिर्न लाएँ तब भर्खर चाहिँ यो युट्युब ब्लुम भइरहेको थियो नेपालमा. सो आई थिङ्क सोसियल मिडिया भर्खर भित्रभित्र अब चाहिँ मान्छेहरूलाई सोसियल मिडियाले कन्ज्युम गर्न थालिसकेको थियो त्यति बेलामा चाहिँ. सो अहिले रिफ्लेक्ट गर्दाखेरि चाहिँ आई थिङ्क पहिला म आर्टिस्ट मात्रै भए पनि चल्थ्यो अब म आर्टिस्ट मात्रै भएर चल्दैन क्या. I know how to run a business. I should know how to make contents. So I think it has to be a mix of everything जस्तो लाग्दा यस्तो सोचेर हेर्दाखेरि चाहिँ. True. I think that is what beauty I like about how you have taken it, right? Knowing you, I think I have just my perception. So I have categorized Sushma Karki into 3. Okay. One is a makeup artist, one is a beauty educator, and the other is content creator. So I want to talk about each by each, breaking just having a breakdown of
each category or each segment you say it. So now I just wanted to start with the makeup, right? So just tell me your journey. Just give me a breakdown, a kind of breakdown how you started. Only makeup, not overall. Okay. And as you said, you have learned from YouTube, right? And then so and so and so on till now. So just give me a breakdown. Just like how you started as a makeup, as a makeup artist, and where you are till now. So how you started as a makeup artist. Okay. I think I am saying this for the first time ever. When I started, I didn't want to be a makeup artist. Okay. I wanted to be a content creator. Okay. एकदमै this I don't know, मैले अहिलेसम्म कसैलाई भनेको छैन यो कुराहरू. I mean, I know what it is. Okay. And कतै गएर भनेको छैन, even not in my channels or my platform. के after I quit studying There's a CA, new content what we are getting. Okay. so after I quit CA, I was एकदमै free के. So I discovered YouTube that time. And we do YouTube भर्खर bloom भएको थियो नेपालमा, हैन? Although there were few beauty related content creators, एकदम few के handful, 4-5 जना थियो होला यसरी हातमा. अहिले भन्यो भने म नाम हातमै पनि गन्दिन सक्छु, हैन? True. अनि त्यति बेलामा I found beauty channels के, Western beauty channels. So एकजना नाम चाहिँ निकी ट्युटोरियल्स भन्ने पनि हो. I know. I'm sure everyone knows her, है? So उसलाई देखेपछि चाहिँ okay, this is something I want to do भन्ने भयो क्या. So I started with YouTube नै. I didn't start YouTube because I wanted to teach makeup. I wanted to be a makeup artist. No. I wanted to be a content creator like her के at that time period. अनि त्यही कुरा उसैसँग सिक्ने अनि अरू मल्टिपल च्यानल्सहरू पनि त्यति बेलामा देखेँ. सो दिउँसोभरि हेर्ने उनीहरूले के भन्छ अनि रातभरि त्यही प्र्याक्टिस गर्ने. अनि त्यसपछि चाहिँ लगभग 6 to 7 months पछि चाहिँ आई स्टार्टेड फिल्मिङ माइसेल्फ नै बिकज आई ह्याड टु प्र्याक्टिस नि एट पोइन्ट अफ टाइम त. अब पहिला सुरु त त्यो कन्फिडेन्स पनि हुँदैन नि त, टु सिट इन फ्रन्ट अफ अ क्यामेरा एन्ड टक. अब बोल्न त आउँछ जसलाई पनि, तर के बोल्ने भन्ने कुरा नि थाहा हुनु पऱ्यो नि त. अहिलेसम्म त अब क्यामेरा अन गरिदिएपछि ओके अब म के बोल्ने जस्तो हुन्छ कहिलेकाहीँ, होइन? अनि त्यति बेलामा झन् गाह्रो थियो. सो आई युज टु प्र्याक्टिस अल द टाइम के, फोनमा प्र्याक्टिस गर्थेँ त्यति बेलामा चाहिँ. अगाडि फ्रन्ट क्यामेरा खोल्ने, मेकअप गर्थेँ, बोल्ने, प्र्याक्टिस गर्ने गर्दै गर्दै युट्युब च्यानलमा गयो. अब अहिले हेर्दाखेरि त्यो पहिला पहिला बोलेको त ओ माई गड म यस्तो बोल्थेँ बिकज त्यहाँ सबै कुरा छ क्या, नर्भसनेसदेखि लिएर अक्वर्डनेसदेखि लिएर सबै कुरा छ क्या फर्स्ट भिडियोजहरूमा. सो त्यसरी मैले स्टार्ट गर्दै गएँ. अब फेरि कन्टेन्ट क्रिएटरको त्यति बेलामा मान्छेहरूले एक्सपोजर त पाएको थियो होला, बट यु कुड नट मेक मनी आउट अफ इट. युट्युबबाट पैसा आउँथ्यो तर त्यो त इट वाज जस्ट एकदम ह्यान्डफुल पकेट मनीको पैसा थियो. अनि प्लस मेरो च्यानल कस्तो थियो भन्दाखेरि ब्युटी बेस्ड भएर लार्ज अमाउन्ट अफ अडियन्स पनि जाँदैन थियो नि त, एकदम लिमिटेड. नट एभ्री वान वुड लाइक टु वाच अ गर्ल डुइङ मेकअप. अनि एकदम कम मान्छे हुनुहुन्थ्यो. सो पैसा नआएको चाहिँ होइन, इट वाज एकदमै थोरै. And to be honest, I did not start YouTube to earn money. Okay? I wanted to be a content creator. I did not want to make money out of it. तर अब अलिकति टाइम बित्दै गइसकेपछि I was I think 22, 23, 22 जस्तो थियो होला. अब बिस्तारै अब I have to start earning for myself. I have to be independent भन्ने कुरा पनि गयो नि त. त्यसपछि चाहिँ अब म योबाट कसरी चाहिँ पैसा कमाउने भन्नेतिर पनि गएँ. 22, 23 मा. Yes. Okay. I was 21, 22. 2018 देखि लिएर and 22 सम्म you have not explored how to earn money from your as a makeup artist. I did. After 2018 चाहिँ when I set up my studio. Okay. So YouTube मा बसेँ. It was just because I was so passionate about it. पढ्दाखेरि मलाई यस्तो झिजो लागेको थियो. मेकअप गर्दाखेरि चाहिँ I was एकदम relaxed. पिस अफ माइन्ड भइसकेपछि चाहिँ 1 वर्ष चाहिँ म त्यसरी नै कटाएँ. तर त्यसरी त जिन्दगी पनि कट्दैन नि त फेरि त. सो अब चाहिँ म के गर्ने त, अब पैसा कमाउन म के गर्ने भन्नेतिर गएँ. एन्ड द्याट्स वेन आई सेट अप माई स्टुडियो के. एन्ड द्याट्स वेन आई स्टार्टेड टिचिङ. सो मैले मोनेटाइजेसन चाहिँ पछि पढाउन थालेर गरेँ. Which year it was? 2018. 2018 को लगभग मिडतिर परेको थियो होला 2018 मा. So how you approach people and how you convince people कि okay fine now like client first client approach गर्दा चाहिँ कति गाह्रो भइरहेको थियो, whether you were confident कि म यो गर्न सक्छु भनेर. Confidence त it has always been there, even though के कुरा मलाई आउँदैन होला तर पनि I never let my confidence break. I think that is a good part about me. Because the unique part
what I've seen is many people build a confidence over the time when you learn something, right? Learn in a sense, kuni institutional dikhi, or else like you take a training, a professional course, right? But here we are talking about you yourself learned, right? You learn it from YouTube. So was it a kind of creating a barrier to client like approach garne? Because I think if I'm not wrong, you might have done bride makeup or else a client makeup देखि लिएर हैन. Yes. So त्यो बेलामा चाहिँ was the confidence a barrier, something like that? Actually, no. I was pretty confident in my art, even Okay. though I had not years of practice. Okay. But then, as a matter of fact, I was doing my makeup from an early stage of childhood, ke? Oh, Because I nice. used to perform stages ma. I used to learn dance ni ta पहिला. So I used to perform. Perform गर्ने बेलामा चाहिँ I was very familiar with makeup products, how to apply it, where to apply it. So when I think I was 8 or 9 years old. Since then, I knew about makeup products. So it was nothing new to me. तर टेक्निक्स त अफकोर्स दे चेन्जेस ओभर टाइम ट्रेन फर एकदम बदलिँदै जान्छ मेकअप कहाँ कसरी भन्ने कुरा पनि फरक हुँदै जान्छ सो अल आई निड टु डु वाज किप अप विथ द ट्रेन्ड क्या बिकज आई वाज अलरेडी फेमिलियर विथ द प्रडक्ट्स केले के काम गर्छ कहाँ लाउने कसरी लाउने प्रडक्ट्स चेन्ज हुँदै गए ट्रेन्ड्स चेन्ज हुँदै गए बट देन मेरो कन्फिडेन्स चाहिँ बिकज म पहिलेदेखि नै मेकअप गर्थेँ there was no problem for me to handle my clients. Obviously, पहिला त्यो एक्सपोजर त हुँदैन बट देन वरिपरिको छिमेकीहरूको मेकअप गरेर या मम्मीको साथी यताउता हुन्छ नि त्यति बेलामा चाहिँ त्यसरी चाहिँ मैले क्लाइन्ट बनाएको एन्ड देन आई बिल्ट माई ट्रस्ट थ्रु युट्युब नै थ्रु माई फलोवर्स दे स्टार्टेड वाचिङ मी अनि आई स्टार्टेड डुइङ एभ्रिथिङ वाट माई अडियन्स वान्टेड के त्यसपछि उहाँहरूले जे खोज्नुभयो अनि अहिलेको करेन्ट सिनारियोको के माग छ त्यही अनुसारले चाहिँ मैले आफ्नो कन्टेन्ट दिँदै गएपछि चाहिँ इट अभियसली स्ट्रगल आफ्नो ठाउँमा हुँदै हुन्छ बट देन विथ टाइम एभ्रिथिङ वाज फाइन त्यस्तो गाह्रो भयो भन्ने चाहिँ भएन मलाई Nice. So, Sushma, just talking about your entrepreneurial journey, right? Having a flashback of reflection of 7 years. As a makeup artist, right? As a professional makeup artist, if you look back 7 years, and if any of the, let's say, any of the aspirational makeup artists who want to be a makeup artist, and if you want to advise to cut down, because earlier, if you want to, for an example, earlier it was if you want to travel, right? It could take a days by traveling in a bus. But now within 2 hours, 3 hours, within half an hour, 1 hour, you can take a flight and you can just, you can cut down the time. So from your experience, if you want to give an advice to the early new aspiration makeup artists, like saying, if you want to cut from 7 years to 2 years, what are the tips and tricks you will give to the new makeup artists who just want to carry this as their career? So what are you learning? Okay, 7 was and now, so if you are looking back, म 7 हैन 7 देखि 2 मा गर्छु भने कसरी गर्न सक्थ्यो? 2 मात्र हैन, I think with the exposure that internet can provide you right now, I think even a year is enough for you to at least be established and known for. I mean, experience though obviously takes time, but then you get the platform के अहिले चाहिँ. So Back can you then त्यस्तो थिएन के. break down in a year? So how is it possible in a year? I think everything is social media अहिले. Not going to lie, everything is social media. Okay. अब अहिले त of course TikTok is banned. नत्र त the exposure TikTok can give you, the marketing it can do for your brand was एकदम immense क्या, एकदम immense. Although I was not active on TikTok, but then I think with my studio को part and all, I wish it was not banned भनेर sometimes. किनभने एकदम मेजर अडियन्सबाट पुग्छ नि त यो त. So for every aspiring makeup artist, one thing you have to know is obviously यो कुरा बुझ्नुपर्छ कि not everyone can make it भनेर पनि बुझ्नुपर्छ नम्बर 1 चाहिँ. But if you want to make it, you have to be consistent. You have to work for it क्या. Correct. हाम्रो कस्तो भइरहेछ भन्दा सबैजना पहिला पो प्लेटफर्म थिएन. आफ्नो घरमा बसेर मेकअप गर्नुपर्थ्यो. मान्छेले भनिदिएको राम्रो भनिदिएको उसमा रेकमेन्ड गरिदिएको भरमा चाहिँ आफ्नो बिजनेस ग्रो हुन्थ्यो पहिला पनि. अहिले त यु क्यान जस्ट सिट डाउन एट अ प्लेस एन्ड मिलियन्स अफ पिपल क्यान वाच यु क्या. सो इफ यु हेभ द्याट प्लेटफर्म, आफूले गर्ने भने मेहनत त हो नि नेक्स्ट कुरा भनेको त.
अनि त्यही पनि गर्न चुकिरहेछौँ भने चाहिँ आई डोन्ट नो वाट टु डु अब त्यसपछि No, चाहिँ सो यु हेभ अ प्लेटफर्म यु स्टार्ट कसैले के भन्नुहुन्छ भन्दाखेरि मसँग इक्विपमेन्ट छैन यस्तो छैन उस्तो छैन True. बट इन अर्डर टु गेट समवेयर यु एटलिस्ट हेभ टु टेक अ स्टेप अहेड नि त होइन इफ I'm आई the वान्ट टु one. गो फ्रम हियर एन्ड हियर यति त हिँड्नु पऱ्यो पुग्नलाई कति टाइम लाग्छ त्यो त अब जर्नी कस्तो छ रोड कस्तो छ आफ्नो स्पिड कस्तो छ त्यसमै डिटर्माइन गर्ने भए हिँड्न त पऱ्यो नि त एटलिस्ट त्यो हिँड्नै खोजिरहनु भएको छैन जस्तो लाग्छ मलाई एन्ड कतिलाई यस्तो पनि लाग्छ कि कति धेरै मेकअप आर्टिस्ट आएको छ जो हेऱ्यो पनि मेकअप आर्टिस्ट छ ऊ हेऱ्यो पनि मेकअप आर्टिस्ट छ डु आई थिङ्क आई वुड बी एबल टु मेक इट भनेर आफैलाई क्वेसन गरिरहेछ भने अरूले त तिमीलाई किन क्वेसन गर्दैन True. आफू कन्फिडेन्ट हुनु पऱ्यो नि आफ्नो क्राफ्टमा होइन ठिक छ समय लाग्छ होला लाग्दैन म भन्दिनँ मलाई यत्रो समय लाग्यो हेर्दा ओ माइ गॉड यत्रो समय लागिसकेको छ भन्ने भयो नि त समय लाग्छ होला तर 1 वर्षमा पनि धेरै कुरा गर्न सकिन्छ क्या अनि आई थिङ्क अहिलेको एस्पायरिङ मेकअप आर्टिस्टहरूमा चाहिँ के कुरा पुगेको छैन भन्दाखेरि चाहिँ कन्फिडेन्स छ अनि एउटा ठाउँमा अर्को ठाउँमा पुग्नलाई एकदम हतार पनि देखिरहेको छु क्या म सिधै यहीँ माथि नै जानु छ क्या यहीँ नै जानु छ त्यो एटिट्युड राख्नु नि राम्रो हो तर काम पनि गर्न नेसेसरी छ नि त सँगसँगै मलाई जानु चाहिँ छ तर मलाई चल्नु चाहिँ छैन एकैचोटि कि अरूलाई धक्का गरेर दिएर पठाइदिनु पऱ्यो एकैचोटि कि त मेरो एकल हुन पऱ्यो भन्ने खालको छ क्या सो एटलिस्ट इन अर्डर टु रिच समवेयर यु हेभ टु स्टार्ट एन्ड एक्चुली वर्क फर इट भन्छ एन्ड विथ द हेल्प अफ सोसियल मिडिया आई थिङ्क मैले यो किन भनिरहेको छु भन्दाखेरि म फर द पास्ट 5 years आई वाज स्ट्याग्नेन्ट के I know. I've seen. And all the growth that happened, it happened in a year, okay? And that's why I've been saying, if you put all your effort into it, you can actually make it भनेर किनभने फर्स्टमा स्टार्ट गरेँ युट्युबमा भर्खर युट्युब चलिरहेको थियो सो आई गट एकदम अलि राम्रै अमाउन्ट अफ एक्सपोजर त्यसपछि आई वेन्ट टु इन्स्टाग्रामको फर्मेट त्यति बेला के थियो युज टु जस्ट पोस्ट पिक्चर्स भिडियोजहरू पनि हुन्थ्यो बट देयर वर नो रिल्स नि त सो रिल्स नभएको कारणले गर्दाखेरि चाहिँ सबै फिडमा पनि पुग्दैन थियो अलिअलि पुग्थ्यो त्यस्तो लेभल अफ मार्केटिङ गर्न चाहिँ सकिँदैन थियो इन्स्टाग्रामबाट त्यसपछि आयो टिकटक जब टिकटकको एराले खायो द्याट्स वेन आई कुड नट क्याच अप के 2020मा त्यत्रो लकडाउनको पिरियड थियो मसँग मैले के गरेँ केही गरिनँ के घरमा बसेँ चिल इन्स्टाग्राममा फोकस गरेँ अनि फोकस पनि सबै पिक्चर पोस्ट गर्नमा गरेँ क्या भिडियो पोस्ट गर्नुपर्ने रहेछ मैले सो त्यो 3 वर्ष चाहिँ आई थिङ्क 3 नभन्दा 2 भनौँ न 2022सम्म मैले रङ मुभ लिएछु क्या सो त्यति बेलामै चाहिँ इफ मैले भिडियो पोस्ट गरेर जुन एप्समा चाहिँ सोसियल मिडिया प्लेटफर्म चाहिँ ट्रेन्डिङ भइरहेछ त्यतातिर म लागिदिएको भए अझै मेरो ग्रोथ अझै हुन्थ्यो कि भन्ने पनि छ मलाई तर देन फेरि आई रियलाइज कि ओके यस्तो गर्नुपर्ने रहेछ भनेपछि आई गट ब्याक अन ट्र्याक एन्ड विदिन 1 year आई वाज फेरि एकैचोटि माथि जस्तो के सो 1 yearमा भएको हो क्या अहिले यो आफ्टर 2022 भएको हो क्या यो कुरा चाहिँ सो आई एम सेङ देवर 1 year इज अल्सो इनफ भनेर I think so. I totally get you. So consistency is the unsung hero. भनौँ न यहाँतिर जुन चाहिँ we keep on building no matter what. At the end, it's going to show a result. But the consistency has to be there. As a makeup artist, anyone aspiring makeup artist. So what are the the first thing she should approach? पहिला सबभन्दा पहिला let's blank. म एउटा चाहिँ makeup artist हो. Let's say म कुनै ठाउँदेखि आएछु. What I need to do first? पहिला सबैभन्दा पहिला चाहिँ where I need to approach or what I need to do to start as a makeup artist? Come to me भन्नुपर्ने तर Okay, so if you don't know where to start from, I think you have to figure out as a career, right? As a career. Yes. I'm sure जो अब आर्टिस्ट्रीमा लाग्न आँटेको छ they have few of their role models already. So जो रोल मोडल आफूले मान्नु भएको छ उहाँहरूको चाहिँ जर्नी एकचोटि रिफ्लेक्ट गरेर हेर्नुपर्छ जस्तो लाग्यो मलाई फर्स्टमा चाहिँ एन्ड देन पिक अप गुड पोइन्ट्स फ्रम देम सबैमा सबै कुरा राम्रो हुन्छ भन्ने छैन एन्ड देयर आर लट अफ पिपल लाइक मी सो उहाँहरूबाटै फ्यु ट्रिक्सहरू लिने अनि त्यसपछि पहिला सुरु त आफ्नो स्किलै पलिस गर्ने भन्छु म चाहिँ नम्बर 1
So And it does not directly happen. not go to the like classes, but skill polish गर्ने छ भन्नु पहिला पर्यो. सुरु आई थिङ्क ओके यो कुरा पनि म डिस्कस गर्न चाहन्छु है त धेरैजनालाई चाहिँ हाम्रो अफकोर्स स्टुडेन्ट्सहरू हुनुहुन्छ दे कम दे सी मी दे कम एन्ड देन दे लर्न अल्सो. जब अब हामी हुन्छौँ त्यहाँ वी हेभ 3 monthsको जर्नी टुगेदर होइन. हामीले टाउकोमा हात राखुन्जेलसम्म हात समातेर गरुन्जेलसम्म दे डु इट. तर त्यसपछि वी आर नट गोइङ टु बी देयर फर देम फर एभर नि त. एउटा पोइन्टमा त हामी त सेपरेट हुन्छौँ नि त. त्यसपछि हु इज गोइङ टु पुस देम. अनि म के सोध्छु भन्दाखेरि मेकअप फिल्डमा लाग्न आँटिसकेपछि चाहिँ त्यो प्यासन हुन्छ नि त्यो प्यासन चाहिँ अझै पनि छैन के. मेरो स्टुडेन्ट्सहरूमै देख्दिनँ. म कति भन्छु क्लासमा अब इफ यु गाइज आर वाचिङ दिस अझै पनि सुन. त्यो केही कुरा गर्न आँटिसकेपछि त ओके आई एम विलिङ टु डु एनिथिङ फर इट भन्ने हुनु पऱ्यो नि त. निन्द्रा लाग्नु भएन क्या. त्यस्तो खालको हुनु पऱ्यो. अनि यो सुरु गर्दाखेरि पनि तपाईँले भन्नुभयो नि अघि भर्खर के गर्नुपर्छ क्लास लिनुपर्छ कि पर्दैन आफैले स्किल पलिस गर्नुपर्छ कि पर्दैन. आफूलाई पलिस गर्नको लागि चाहिँ समय चाहिँ निकै लाग्छ क्या. किनभने युआर युर ओन मेन्टर. मिल्यो भने पनि ओके यु डिड इट वेल भनेर आफैलाई प्याट गर्ने. मिलेन भने बिगारिसै भन्यो के थाहा. मलाई कहिले काहीँ आफूले गरेको नमिलेर पनि बब्बाल लाग्न सक्छ नि त. मलाई एउटा मेन्टर भइदियो भने चाहिँ इजी चाहिँ हुन्छ. तर हामीले जो मेन्टरले सिकाइदिनुहुन्छ त्यो सिकिसकेको कुरा त उहाँहरूले क्लासमा सिकाउनुहुन्छ. तर आफूले जबसम्म त्यसलाई ध्यान दिएर प्र्याक्टिस गर्दैन त्यही कुरा ओभर एन्ड ओभर गर्दैन तब त हात त बस्दैन नि त. स्किल त पलिस हुँदैन नि त. सो त्यो त आफूले गर्नुपर्ने मेहनत हो नि त. त्यो मेहनत गर्न चाहिँ आई थिङ्क धेरैजना चुक्नुहुन्छ के. यस्तो हेऱ्यो ठिक छ भन्यो सर्फेस लेभलमा गर्ने क्या जे कुरा पनि डेप्थमै नजाने क्या कोही पनि है. अब यो अहिले हजुरले एस्पाइरिङ आर्टिस्टहरूको कुरा गर्नुभयो. सो पहिला सुरु चाहिँ आफ्नो स्किल पलिस चाहिँ गर्नुपर्छ. नम्बर 1 त्यही हो. अनि यो ओभरनाइट हुने कुरा पनि होइन. इट टेक्स अ लट. इभन अब म्युजिसियन्सहरूले पनि त्यो गिटारै बजाउन पनि कति प्र्याक्टिस गर्नुपर्छ होला. हातको त छाला कति निस्किन्छ होला. सेम लेभल अफ आर्ट एन्ड क्राफ्ट हो नि त. जे कुरा गरे पनि हो मेकअप सुन्दाखेरि वाउ फ्यान्सी सुन्छ होला. तर जबसम्म आफ्नो हात दुख्दैन त्यो सबै कुरा ढाड दुख्दैन प्रेसर फिल हुँदैन तबसम्म आफ्नो आर्ट कसरी पलिस हुन्छ हुँदैन नि. नाम मात्र फ्यान्सी सुनेर ओ ब्युटी भन्यो अनि गाह्रो हुँदैन भनेर चाहिँ नसोच्नु पनि हुन्छ कि कसैले पनि. सो त्यो स्किल पलिस गरेर नम्बर 1 चाहिँ त्यही नै भन्छु म. स्किल पलिस गरिसकेपछि चाहिँ अनि बिलिभ गर आफूलाई यु क्यान डु इट भनेर. एन्ड देन अल्सो बिलिभ द्याट इट इज गोइङ टु टेक टाइम बट इट विल ह्यापन भनेर पनि बिलिभ द्याट. आजकल त्यही भन्दैछु त सजिलो छ. जस्ट पुट यो फोन डु वाट एभर युआर डुइङ. अनि आफूले के गरिरहेछ यो चाहिँ अडियन्स मार्फत पुऱ्याइदियो. तिमी जस्तै अरू पनि स्ट्रगलिङ आर्टिस्टहरू होला. तिमीलाई देखेर अरू पनि मोटिभेट हुन सक्छ नि त. एकैचोटि माथि गएको आर्टिस्टलाई भन्दा स्ट्रगलिङ आर्टिस्टहरूसँग सायद अहिलेको एस्पाइरिङ आर्टिस्टहरू अझै मोटिभेट हुन्छ होला. बिकज दे आर अन द सेम प्लेटफर्म के सेम लेभलमा छ नि त. इफ सी क्यान डु इट आई क्यान डु इट भन्ने हुन्छ नि त. को माथि जान्छ को तल जान्छ त्यो त अब पिन्च अफ हार्डवर्क गुड लक पनि भन्छु त्यसले पनि डिटरमाइन गर्छ होला. Mix of all ingredients. Yes. So I think in order to start, you have to believe in yourself and then be ready to give it all. Number 1 त्यही नै हो. So like अब for an example अब यसलाई चाहिँ अझै सिम्पल वेमा बुझ्दा चाहिँ फर्स्ट दे हेभ टु पलिस देयर. Of course. And then they can take let's say once they are very much confident then they can approach like a learning a professional or जहाँदेखि पनि she can learn from and she can like take classes or something like that. And मैले यसमा चाहिँ I really wanted to understand like makeup as a career त लिने like and I like polish right and then take a class and everything. मेरो अहिले recentlyको I just wanted to like recentlyको incident. What Foreveryng wanted is Foreveryng wanted to take an initiative as a CSR. जहाँ चाहिँ Foreveryng will like हजुरलाई थाहा छ होला एकल महिला भनेर. एकल महिला भनेको विडो वुमेन राइट. Wherein we wanted to give a free makeup education. And I really wanted to come and talk to you for that as well होइन. And त्यो एकल महिलामा चाहिँ कस्तो थियो भन्नाले we were trying to give a month class or a 2 months of class like free. Like that's a free for 500 to 1000 people. When I went like deep down to understand how it works and हामीले कसरी दिन सक्छ like because we are beauty and as a beauty in an ecosystem and we really wanted to go to some like to
एम्पावर वुमेन राइट तर बुझ्दा के गयो भन्नाले ओके फाइन तपाईँहरूले ट्रेनिङ त दिनुहुन्छ होइन अब ट्रेनिङ दिएपछि त्यसको पछि कस्ट कसले बेहोर्ने त काइन्ड अफ लाइक ओपनिङ अ सेटअप or समथिङ देन ब्युटी स्टुडियो फेरि कस्तो हुन्छ पिपल आर भेरी देन यु सेड द्याट्स अ फोर्स ट्रेनिङ राइट नट अ प्यासन ट्रेनिङ सो प्यासन ट्रेनिङ भयो भने उसले जहाँदेखि आफ्नो निकालिहाल्छ कि त घरमा बसेर हो कि मेकअप क्लाइन्ट फोनमा हो कि बिकज आई हेभ सिन अ पिपल लिटरली they open their page and they are the customer service by themselves, they are the makeup artist by themselves, they do everything. So again, it's a mix of passion and everything, passion driven, so त्यो understand गर्दा चाहिँ so that's what I have realized. So अहिले त let's say उहाँको त passion भएन or else so economic barrier पनि भइदियो, that I totally understand. But any girl, let's say in Beni, Baglung, Sangja or else anywhere, if she wants to open her own, she learned everything, उसलाई चाहिँ अब स्टेप वानदेखि चाहिँ एज अ ट्युटोरियल जस्तो कि सो स्टेप वानदेखि सी लर्न एभ्रिथिङ नाउ सी वान्ट्स टु ओपन हर ओन स्टुडियो जस्ट टेल मी हाउ इट इज जस्ट क्यान यु लाइक जस्ट गिभ अ ब्रेक डाउन एउटा स्टुडियो खोल्नमा यस्तो पैसा लाग्छ अरल्स यति हुन्छ और हाउ सी क्यान अर सी क्यान डु इट फ्रम होम एज वेल भनेर सो वाट एडभाइस यु क्यान गिभ अरल्स कस्ट ब्रेक डाउन यु क्यान गिभ ओके स्टुडियो आई थिङ्क फर्स्टमा स्टुडियो त अब खोल्दाखेरि कति इन्भेस्टमेन्ट गर्ने के गर्ने भन्ने कुरा त इट्स इन्डिभिजुअल चोइस बिकज अब आफ्नो स्टुडियो कतिको फ्यान्सी बनाउने के इक्विपमेन्टमा पैसा लगाउने के चाहिँ म राख्छु भन्ने कुरा त यो त इन्डिभिजुअली नै डिफ्रेन्स हुँदै जान्छ होइन कतिको ल्याभिस बनाउन मन छ भनेर मेबी समबडी वान्ट्स टु एकदम थ्रो अल देयर मनी एन्ड एकैचोटि ढाङडुङ गरिदिन मन इज इट नेसेसरी इट इज नट एक्चुली बेस्ड अन माई एक्सपिरियन्स है अनि कसैलाई अब आई वान्ट टु स्टार्ट स्मल देन आई ग्रेजुअली एक्सप्यान्ड भन्ने पनि हुनसक्छ अब अहिलेको कन्टेक्स्टमा चाहिँ इफ हेभ टु बी अनेस्ट आई सजेस्ट पहिला सुरु एउटा सानो होम स्टुडियो खोला सो हाउ मच विल इट कस्ट होम स्टुडियोमा आई थिङ्क अब फ्यु भ्यानिटिज अहिले फेरि ओ माई गड एक्सपेन्सेस एट पिक सबै कुरामा होइन बट देन इनिसियल इन्भेस्टमेन्टमा पनि आई थिङ्क 5 lakhs त इट्स मिनिमम नै ब्रेक डाउन 5 लाख केसमा खर्च हुन सक्छ फर्निचरमा आई थिङ्क 2 lakhs जस्तो फ्लोरिङ अलिअलि लाइटिङ त्यसमा 1.5 जस्तो देन मेकअप इक्विपमेन्टमा 1 जस्तो अहिले फर द इनिसियल उसको लागि देन दायाँ बायाँ गरेर गर्दाखेरि अब अभियसली मेकअप आर्टिस्टको लागि एउटा भ्यानिटी त इट्स अ मस्ट ह्याभ चियर्स देयर सुड बी लाइटिङ अलिकति हुन परिहाल्यो एन्ड देन मेकअप प्रडक्ट्स अफ कोर्स हुनु परिहाल्यो सो आई थिङ्क 5 to 6 lakhsमा चाहिँ एउटा होम स्टुडियो खोला अहिलेलाई इफ यु वान्ट नत्र त अफकोर्स यु क्यान अल्सो डु फ्रिलान्सिङ एन्ड I believe before you invest all your money into the makeup studio, first build a network. Okay. I think networking is very important. Okay. When I was there, I didn't have any networking. Whole my career was dependent on YouTube. Okay, nice. And at that time, I didn't even think if I would not make it भनेर क्या फेरि के कहाँबाट त्यत्रो आँट आएको भन्ने थाहा छैन है इनिसियली इन्भेस्टमेन्ट मेरो चाहिँ 15 lakhs रुपियाँको थियो एन्ड आई सेट अप माई स्टुडियो मलमा नि त फेरि अनि इट वाज नट द्याट बिग अफ अ स्पेस सानै स्पेस थियो विच अब इफ यु विल कम अहिले सिटिसीमा वी हेभ अझै एक्सप्यान्डेड अनि एक्सप्यान्सन पनि स्टुडियोकै इन्कमबाट एक्सप्यान्सन गर्दै गएको पछि होइन सो 15 lakhsको इन्भेस्टमेन्ट थियो पहिला चाहिँ अनि मेरो नेटवर्किङ पनि केही पनि छैन अल आई ह्याड वाज युट्युब च्यानल अलिकति विथ फ्यु सब्सक्राइबर्स एन्ड आई थिङ्क द विलिङनेस टु मेक इट क्या अनि नेगेटिभ त थिँदै थिएन म कहिले पनि मैले कहिले पनि सोचेन कि म त बन्दिनँ कि क्या हो म त गर्दिनँ कि क्या हो सक्दिनँ कि क्या हो कहिले दिमागमा आउँदा पनि आएन अनि खालि चाहिँ आई वाज ओन्ली फोकस्ड अन प्रेजेन्ट थिङ क्या फ्युचर त मैले सोचेकै छैन क्या आई वाज इन्जोइङ इट एन्ड आई न्यू आई विल मेक इट भन्ने थियो सो त्यो अनुसार स्टार्ट गरेँ नेटवर्किङ चाहिँ थिएन विच त्यो भइदिएको भए अझै मलाई ब्लुम हुन चाहिँ एकदम सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई सो नेटवर्किङ इज मोर इम्पोर्टेन्ट अब किनभने नट एभ्री वान इज बिल्ट द सेम वे नि त वेन यु पुट यर टाइम एफर्ट मनी इन्टु समथिङ वी वान्ट इट टु वर्क आउट एज सुन एज पोसिबल अनि फेरि अहिले हामीसँग नभएको भनेको पेसेन्स नै हो जे कुरा पनि हामीलाई अहिले गऱ्यो जस्ट रिजल्ट मलाई चाहिसक्यो भन्ने खालको पनि हुन्छ फेरि कसैमा होला पनि नहोला पनि भन्न सक्दैन सो इफ यु डोन्ट ह्याभ द्याट काइन्ड अफ पेसेन्स for your business to grow ekdam so I think first you have to freelance and build your networking
अनि build your social media portfolio अनि त्यही अनुसारले चाहिँ you start अनि त्यसपछि when you feel like okay now I have enough of a networking people know me now I can invest and then I can set up a studio and then make an income out of it जस्तो लाग्छ भने चाहिँ you do that भन्छु पहिला सुरु चाहिँ म किनभने it puts you in a lot of pressure के किनभने financial pressure is I think the biggest pressure you can feel And 10 I to mean 12 lakh अरू is पनि big कुरा amount. छन् अरू पनि कुरा छन् but then financial pressure is something else के so अहिले if you don't want to be in that burden I think you freelance and then build networking अहिलेको period of time को लागि I think यसमा चाहिँ मैले अरू पनि कुराहरू कहाँ लाइक आई रियली वान्टेड टु एम्फसाइज अन कि कति मान्छेलाई चाहिँ लाइक कस्ट हेर्ने बित्तिकै दे डोन्ट गो अहेड इभन दो दे वान्ट बिकज एउटा स्टुडियो भयो भने इट गिभ्स यु अ काइन्ड अफ प्रेसर बट अ गुड प्रेसर टु ग्रो द बिजनेस राइट तर इनिसियली इन्भेस्टमेन्ट अफ आई थिङ्क 8-10 to 12 lakh इज काइन्ड अफ भेरी बिग एमाउन्ट नि त अहिले चाहिँ एक भर्खर एक हुँदैन I mean, if you really want to set up your studio at एकदम राम्रो खालको ठाउँ जहाँ चाहिँ अलिकति मान्छेको फुटफल पनि धेरै हुन्छ 15 lakhsमा हुनेवाला छैन अहिले त I think it's going to take around 25 lakhs जस्तो लाग्छ होला बट डिसेन्ट चाहिँ 10-12 मा चाहिँ मजाले चाहिँ 10-12 मा चाहिँ of course हुन्छ Okay, nice. So just wanted to add on information अहिलेको लागि चाहिँ if you know or not महिला उद्यमशील आई थिङ्क धेरैजनालाई पनि थाहा छैन होला सो यु नो राइट सो दिस फर द भ्युवर्स राइट महिला उद्यमशील चाहिँ इट्स अ गभर्मेन्ट इनिसिएटिभ सो इट्स अ महिला उद्यमशील जहाँ चाहिँ गभर्मेन्टले अप टु 15 lakh रुपिस 6% अफ इन्ट्रेस्ट सब्सिडीमा एन्ड नो कोल्याट्रल इज वाट दे आर गिभिङ टु द वुमेन एम्पावरमेन्ट एन्ड आई एम अल्सो अ पार्ट अफ इट Nice. Please explain that. त्यो कसरी apply गर्ने कसरी निकाल्ने because I mean it's very easy it's not a big तर deal धेरैलाई थाहा छैन honestly. so I think this started मैले चाहिँ कतिखेर I tagged So along you भन्दाखेरि चाहिँ, are the one of who has taken right Yes, this yes. nice after COVID after COVID right okay so 2020 मा COVID आयो who knew okay. the world was not prepared for it नि True. likewise म पनि prepared थिइनँ होइन भर्खर स्टुडियो सेटअप गरेको थिएँ 2018 मा 2019 मा अलिअलि होला अब के होला जस्तो भएको थियो 2019 to 20 मा चाहिँ आई वाज डुइङ डिसेन्ट अमाउन्ट अफ क्लासेस एन्ड मेकिङ ठिक छ डिसेन्ट अमाउन्ट अफ मनी फर माइसेल्फ मेरो लिभिङ पुगिरहेको थियो सबै खर्च सर्च गर्न सबै पुगिरहेको थियो होइन 2020 मा कोभिड आयो बन्द सबै काम okay सब मेरो काम मात्र बन्द भएन सबैकै काम बन्द Exactly. त्यति बेलामा अब बेसिक नेसेसिटीको कुरा बाहेक अरूमा त कसैले पनि पैसा राखिरहेको थिएन नि त exactly अनि अब आफ्नो काम त्यस्तो छ फेरि मेकअप सिक्ने सिकाउने त्यो काम त मान्छेले सबैभन्दा पछि सोच्ने भयो नि त त्यति बेलामा त मान्छेलाई अब म बाँच्छु कि मर्छु भन्ने नै टेन्सन थियो होइन सबै फोकस जति फुड र हेल्थमै थियो सबैको होइन सो ब्युटी त इट्स द लास्ट थिङ अन एनीबडीज माइन्ड एट द्याट पोइन्ट अफ टाइम अनि त्यो पनि आई वाज नट आई वाज द ट्युटर नि त सिक्ने कुरा त अझै पनि पछि गयो Okay. सर्भिस पनि दिइरहेको होइन मैले सेल्स पनि गरिरहेको होइन नि त Okay. ल मान्छेले गर्ला भनेर अनि त्यति बेलामा सबै कुरा स्टप्ड अब अलिअलि सेभिङ पनि नगरेको किनभने म त आफै यस्तो थियो त्यति बेलामा बल्ल बल्ल बिजनेस अलिकति स्ट्याग्नेन्ट नै थियो भनौँ न जस मलाई खाना लाउन मात्र पुगिरहेको थियो क्या सो त्यसपछि सेभिङ्स पनि छैन 2020को कोभिड ब्रेकआउट भइसक्यो पैसा पनि छैन अनि त्यो कोभिड 2021मा एक वर्षपछि लकडाउन खुल्यो मल गएँ मलमा पैसा छुट छैन okay आई टु पे द रेन्ट correct अनि सो अब त्यो कोभिडको बेलामा अलिअलि लिएको लोन्सहरू त्यो सबै कुरा भइसकेपछि अब बिजनेस पनि ग्रो गर्नु पऱ्यो के गर्ने भन्दाखेरि त्यति बेलामा चाहिँ यो लोनको अप्रोच आएको थियो क्या सो हाम्रै तलपट्टि सिभिल ब्याङ्क थियो विच इज नाउ हिमालयन ब्याङ्क अहिले दे मर्ज इन्टु इट अनि इट्स हिमालय ब्याङ्क अहिले सो यस्तो महिला उद्यमी लोन पनि लिन पाइन्छ भन्ने कुरा थाहा पाएपछि अनि आई अप्लाइड फर इट त्यसको लागि खासै धेरै केही पनि चाहिँदैन योर कम्पनी निड्स टु बी रेजिस्टर्ड अनि ट्याक्सेसहरू सबै क्लियर भएको हुनुपर्छ त्यसपछि मलाई लोन किन चाहिएको भन्ने कुरा चाहिँ मैले मेन्सन गरिदिनु पर्ने हुन्छ केमा पैसा मलाई कति कति खर्च हुन्छ त्यो सबै कुरा लेखिदिनु पर्ने हुन्छ अनि त्यसपछि ब्याङ्क जस्ट के भन्छ त्यसलाई approves it right एक्सेप्ट गरिदिन्छ so that is very easy but like many people do not know it
Very easy. It's really very So easy. like makeup artist to start as a career, you don't need to have a like initial fund as well. So मजाले बैंक में apply गरेर Yes. you need to tell what are your intention, what you're trying to build. आफ्नो कस्ट सबै त्यहाँ लेख्नुपर्छ कुन कुन पार्टमा के खर्च लाग्न लागेको छ भनेर अब अल्दो मैले मेरो पार्टमा चाहिँ म लोन लिन लागेको किनभने मेरो के भन्छ पेन्डिङ एक्सपेन्सेस तिर्नु छ भनेर मैले अभियसली लेखेन Okay. वाट आई रोट वाज ओ माई गड मलाई चाहिँ अब एसेट्स बिल्ड गर्नु छ उसको लागि भनेर लेखेको सो यसको लागि यति एसेट्स यसको लागि यति एसेट्स सो एभ्रिथिङ हेज टु बी ब्रोकन डाउन त्यसमा चाहिँ कस्ट चाहिँ ब्रोकन डाउन हुनैपर्छ अनि त्यसपछि बल्ल ब्याङ्क अप्रुभ्स बट इट्स रियली भेरी इजी कम्पनी रेजिस्टर्ड हुनु पऱ्यो ट्याक्सेस क्लियर हुनु पऱ्यो नम्बर वान चाहिँ I think this will be very helpful to any aspiration makeup artist who really want to start their own studio. Ani, going forward, so what do you think? Like once you open a makeup studio, so we have taken a loan, everything, people should know how much they will earn as well, right? So generally, एउटा monthमा चाहिँ कतिको income गर्न सकिन्छ? So out of it. एक्ज्याक्टली यति नै भनेर चाहिँ म भन्न सक्दिनँ किनभने इट डिपेन्ड्स अन द फ्लो अफ यर स्टुडेन्ट्स होइन सो वी आर as a makeup artist नट टिचिङ not teaching, as a makeup artist ओके एज अ मेकअप आर्टिस्ट पनि अब आर यु अ ब्राइडल एक्सपर्ट अहिले त यु क्यान चुज अ लट अफ फिल्ड क्या मेकअप सिकेर वाट डु यु वान्ट टु बी तिमी कन्टेन्ट क्रिएटर भन्छौ कि इन्फ्लुएन्सर भन्छौ कि तिमी प्रो ब्राइडल आर्टिस्ट भन्छौ कि अर यु वान्ट टु वर्क इन द मिडिया correct or you can just stay and teach online also courses pani haina whatever you want to do you can okay so I think a bridal artist seasonal हो फेरि bridal artist हुनु भनेको चाहिँ अनि एकदम minimum amount of money into a bridal makeup is 15,000 which should be a minimum if you are not taking it you have to so 15,000 को उसले पनि in a month if you take like दिनमा 2-4 client imagine how much money you can make. So is it possible to take 2-3 clients in a day? 3 सम्म त yes. 3 सम्म त yes. So same wedding मा चाहिँ 3 सम्म लिन सकिन्छ. Yes, 3 जना सम्म चाहिँ गर्न सकिन्छ. If you have somebody to help you. With अब अलिकति hair then त्यसपछि their outfit सबै मिलाइदिनको लागि 3 जना सम्म चाहिँ एक दिनमा लिन मिल्छ single person ले. Because makeup alone takes about 1.5 hours. सबै गर्दा चाहिँ bride लाई चाहिँ 3-4 घण्टा लाग्न सक्छ एभ्रिथिङ टक्क रेडी भएर निस्किनको लागि चाहिँ त मेकअप अलोन चाहिँ 1.5 मा चाहिँ सकिसक्छ सो if you want to okay yes please continue so if you want to be a bridal artist सिजनमा त के भन्छ अक्षय कुमारको पैसा भन्छ त्यस्तै नै हो अलमोस्ट अब जहाँसम्म मेरो कन्सर्न छ म चाहिँ ब्राइडल आर्टिस्ट भन्दा पनि वी आर मोस्टली इन्टु ट्रेनिङ we are mostly into training but I also do bridal makeup on request अनि मेरो चाहिँ त्यही भएर कस्ट पनि अलि हाई नै छ so because the cost is high I don't like to take much clients because I want to be focused dedicated to that one client because it's her big day and if she's paying me an hefty amount of money I have to make sure she looks her best so दुईटा भन्दा म लिँदैन म त्यो लिँदैन 2 जना भन्दा अनि कोही बेलामा 1 जना मात्रै लिएको हुन्छ डिपेन्डिङ अन वाट माई रिलेसनसिप इज विथ द क्लाइन्ट भनेर होइन सो त्यो गर्दाखेरि चाहिँ माई एन्टायर फोकस विल बी अन हर अनि ब्राइडलबाट चाहिँ मैले खासै पैसा कमाउँदिनँ मेकअप गरेर चाहिँ सो भेरी क्युरियस क्वेसन आई थिङ्क इभन मेनी पिपल वान्ट टु नो how much Sushma Karki makes in a month from as a makeup artist? As just a makeup artist? As everything, like, because you have reached in a point wherein like people want to know, like, kati to banaउँछ होला भनेर like so that they have a kind of motivation factor कि even if I work so hard like her, so in a like one day I'm going to make this amount of money. Okay, so I have been independent for the past 6 years अब भनौँ since the moment I started my journey I've been independent so since then I've been paying for everything rent utilities everything I wear everything so tentatively exactly I really didn't want to talk about it but if it is a motivational factor for a lot of women I make around
स्टुडियो एभ्रिथिङ एक्सपेन्सेस घटाएर अबाउट 4 to 5 lakhs rupees Damn, month. that's good. Yes. That's good. I think that's one of the very motivation factor why they should start it as a career in Nepal rather than like focusing outside, like going outside. I think there is a market in the Nepal because when we started Forever Young, we wanted people to have an access to the beauty products, right? And never knew the potential of the market because our intention was not just to start for the money. Our intention was just to to have an access to the people because because I actually personally what felt is ki, even though people are paying the right amount, like for the product or the high amount for the product, but still they are not getting a genuine product, right? So that what hit me. And then later on I realized ki, okay, market त एकदमै राम्रो रहेछ, even though it's a niche, right? So this is what I really wanted to know. So now coming on your second segment, right, as a beauty educator, right? So how? So like makeup गराउँदा गराउँदा what made you like okay म त अब beauty educator पनि हुनुपर्छ, training पनि दिनुपर्छ भनेर? Number one reason is I think त्यति बेलामा there were not many institutions to provide you classes. There were few. त्यो पनि बेसिक क्लासेसमा मात्रै थियो. प्रोफेसनलमा चाहिँ आई थिङ्क इफ यु टेक द एन्टायर प्याकेज लाइक द ब्युटी प्याकेज हुन्छ नि सलोनवाला, त्यसमा चाहिँ सिटिभिटीको सर्टिफिकेसन आउनेवाला, देन दे यु लर्न मेकअप अल्सो, यु नो हेयर कटिङ, कलरिङ, म्यानिक्योर, पेडिक्योर, लाइक एभ्रिथिङ क्या. Too many. सिटिभिटीको भनौँ न. सो त्यस्तो चाहिँ थिए, बट मेकअपै सिकाउने भनेर चाहिँ थिएन क्या, प्रोफेसनल मेकअप भनेर. आई थिङ्क दे वर फ्यु, थिँदै थिएन भने पनि होइन, बट भेरी फ्यु नै थियो. अनि अरू चाहिँ बेसिक मेकअपको एकदम ट्रेन्ड थियो त्यति बेलामा. लाइक वाइ डु वान मेकअप लर्न मेकअप भन्दाखेरि फर यर सेल्फ भन्ने खालको पनि थियो. सो एट द्याट पोइन्ट मैले चाहिँ अझ वान डेको मेकअप वर्कसपबाट स्टार्ट गरेको. I remember 2019 we did together in Pokhara. 2019, right? Oh my god, that was huge ni, हैन? It was Pokhara huge. गर्दा. We expected some 50, 60, I don't know, 30, 40 people, but 200 more than 200 plus people. Yes, I think होइन 2 दिन गरेर it was 70 भन्दा नि माथि माथि नि. Yeah. We did for 2 days होइन र त्यति Correct, बेलामा. correct. 2019, yes, it was huge त्यति was बेलामा. huge. So one day मेकअप गरेर चाहिँ आई थिङ्क मैले चाहिँ सेल्फ जो अफिस गोइङ वर्किङ वुमेनहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो क्लास फोकस गराएको थियो, जस्ट फर देयर बेसिक स्किन केयर एन्ड जस्ट हाउ यु क्यान बी मोर प्रेजेन्टेबल भन्ने कुरामा होइन. अनि प्रोफेसनल क्लासेस चाहिँ आफ्टर द्याट मैले स्टार्ट गरेको, विच इज अ सिफ्ट एकैचोटि वान डेबाट प्रोफेसनलमा. अनि मैले चाहिँ के बुझ्दै गएँ भन्दाखेरि भर्खर एसएलसी सकिएको, प्लस टू सकिएको जो चाहिँ यङ्स्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेकअप करियर पनि लान मन छ, प्लस जो अब अब्रोड ट्राई गर्दै हुनुहुन्छ केही स्किल सिकेर जाऊँ न त. जस्तो पहिला पहिला अब मलाई याद छ हामीले एसएलसीको एक्जाम दिएपछि कम्प्युटर सिक्न जाने यस्तो यस्तो हुन्थ्यो नि त. सो त्यो चाहिँ स्पेसली केटीहरूलाई चाहिँ के स्किल सिक्दा चाहिँ के सिक्दा ठिक होला भन्दाखेरि मेकअप सिक्दा ठिक होला भन्ने कुरा थाहा पाएँ कि. अनि यो कुरा थाहा पाएको पनि कहाँबाट भन्दाखेरि चाहिँ मेरो म्यानेजर अहिले सुस्मिता, सी वाज 16 when I met her. अनि ऊ आयो त्यति बेला म वान डे मात्रै क्लास दिन्थेँ क्या. अनि उसले आएर मलाई त प्रोफेसनल क्लास सिक्नु छ भनेर भन्यो. मैले किन भनेर सोधेँ. यस्तो यस्तो गर्न मन थियो, स्किल यसरी पलिस गर्न मन थियो. अब के थाहा भोलि पर्सि म बाहिर गयो भने मेरो लागि त्यो पनि काम लाग्छ कि, अथवा यहीँ पनि म सिकेर केही गर्छु कि भनेपछि त ए ओके अहिलेको माग त यो पो रहेछ भन्ने कुरा थाहा पाएँ कि. त्यसपछि आई गट इन्टु प्रोफेसनल क्लासेस. अनि टिचिङ त हेज अलवेज बिन माई फेभरेट नै, किनभने आई युज टु टिच स्टुडेन्ट्स. आफ्टर प्लस टू नै पनि म स्कुलमा पढाउँथेँ, मेरै आफू पढेको स्कुलमा. त्यसपछि म ट्युसन पनि पढाउँथेँ, त्योभन्दा बाहेकमा डान्स पनि सिकाउँथेँ नि त. सो टिचिङ मलाई पढाउन चाहिँ एकदम रमाइलो लाग्थ्यो क्या पहिलेबाट. अनि यो क्लास अब मेकअपमा लागिसकेपछि पनि म चाहिँ मेकअप क्लाइन्ट सर्भिस बेसमा लानुभन्दा पनि लेट्स जस्ट टिच भन्नेमा गएँ क्या. किन एजुकेसनमै जाऊँ, किनभने आफूलाई मनपर्ने कुरा पनि यु गेट टु कनेक्ट विथ यर स्टुडेन्ट्स. अनि कनेक्सन सँगसँगै यु आर बिल्डिङ अ कम्युनिटी नि त. यु आर रिप्रेजेन्टिङ एन्ड यु आर बिल्डिङ अ कम्युनिटी क्या. सो अब सोसियल मिडियाको थ्रुबाट त अभियसली आई क्यानट रिच आउट टु एभ्री वान, बट देन यु क्यान कम टु आवर स्टुडियो एन्ड लर्न एभ्रिथिङ फ्रम अस.
अनि त्यो भएको कारणले गर्दा चाहिँ म टिचिङमा अझ इन्क्लाइन्ड हुँदै गएँ क्या सो टिचिङ हेज अलवेज बिन माई फेभरेट पार्ट नै भन्नु इफ कसैले मलाई चाहिँ बच्चादेखि दिइरहेछ भने दे नो के म पहिलेदेखि नै यस्तै नै थिएँ मलाई चाहिँ मान्छे बटुल्ने अनि पढाउनु पर्ने यस्तो यस्तो खालको मान्छे थियो पहिलेबाट सो अब चाहिँ इफ मेरो यो प्यासन सँगसँगै इफ आई क्यान मेक अ मनी आउट अफ इट वाइ नट भन्नेमा गएको हो क्या त्यसो चाहिँ आई वेन्ट स्ट्रेट टु द टिचिङ थिङमा Good to know. So I have seen like after getting like after completing the courses and all, many people like they start their own as a makeup artist, like as a makeup studio. So don't you think somewhere like somewhere you are creating competitor for yourself? एक्चुली आई डोन्ट So how you take it? the more I teach, the more bigger the community I make. I think upcoming generation I'm drawing their attention into this thing. Upcoming generation, population it's a ever growing thing. It's not going to stop. अझै कति मान्छे आउने बाँकी छ जन्मिँदैछन् ठुलो हुँदैछन् इभेन्चुली दे विल गेट इन्टु मेकअप बिकज देयर आर अलरेडी टन्स अफ पिपल देयर उनीहरूलाई देखेरै अब अपकमिङ जेनेरेसन चाहिँ कन्ज्युमरहरू सबै अबको जेनेरेसन नै हुन्छ जस्तो लाग्छ है मलाई कम्पिटिसन त अब आई नेभर थिङ्क अबाउट इट तर वाट आई थिङ्क इज जति हामी इस्टाब्लिस हुँदै गऱ्यौँ जति फैलिँदै गयौँ द मोर पिपल विल गेट इन्टु इट जस्तो लाग्छ थोरै थियो मान्छेको ध्यान पनि थोरै नै थियो धेरै छ भने अब सबैजना नै हुनुहुन्छ क्या सो किनभने पहिला पहिला इफ यु नो सबैजनाले मेकअप गर्ने भन्ने हुँदैन थियो सिकाउने पनि कम थिए सिक्ने पनि कम थिए के अब सिकाउने पनि धेरै छन् होला तर सिक्ने त्योभन्दा पनि धेरै छन् के द्याट्स वाट आई बिलिभ है आई डोन्ट नो हाउ इट इज प्र्याक्टिकल अर नट ओके होइन मलाई थाहा पनि छैन बट अकर्डिङ टु मी जति द मोर पिपल आर इन्टु इट त्यति धेरै मान्छे चाहिँ यसमा अझै पनि अट्र्याक्टेड हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ वाट डु यु थिङ्क I think what you have like articulate is like competition matrai sochera bhayo bhane I think we won't be able to grow this community, right? The beauty ecosystem, right? And for us as well, like when some or the other competitor starts the business, we actually feel good about it. Yeah, like, me too. because कस्तो हुन्छ भन्दा people want an option, right? And then later they can decide, oh, मैले त यहाँ त राम्रो पढेको थियो भनेर. Then people can validate what you are doing, right? So I think it should be very taken as a healthy, like as a not as a makeup artist, but as an educator, you can do good in certain segment, right? Yeah. So I think that's a very good approach. Teaching people, spreading the knowledge, educating people. This is what अहिलेको time, because earlier when I started Forever Young, people were not even knowing what kind of foundation they want. They just wanted a fair foundation. True. Only two kind of fair, a light fair. But अहिले चाहिँ no, as per my skin. त्यसले गर्दा चाहिँ people has become very educated. Reason being why there are a lot of now beauty educator who are teaching people like यसरी लगाउने यसरी गर्ने and also penetration of social media. So how it has happened. So I think that's a very add-on point to increase or like to educate this ecosystem, right? And the next follow-up question what I wanted to ask you is regarding like classes in the course only. A girl from somewhere outer valley or inner valley and she comes somewhere in like near to the place and she's getting like what to start, where to start. अब कुन क्लास लिँदा ठिक होला अनि बिकज कस्तो हुन्छ भन्नाले अहिलेको टाइममा people look for the pocket budget, right? कि अब कतिजनाले सेम क्लासेसहरू चाहिँ might be providing half of the price, right? Might be providing this 5K 10K professional class, right? And people like and the people go for that and not knowing the quality of education they will get, right? So just wanted to ask you like how you want to tell why to choose Sushma Karki or any professional or just to go and like to do their homework whether they should take this class or not. Is it only the price point or is it there are many things behind that? Actually मेरो अप्रोच चाहिँ डिफ्रेन्ट छ यसलाई लिएर एन्ड आई माइट साउन्ड मिन अल्सो एट दिस पोइन्ट यस्तो हो तपाईँले अब कम्युनिटीको कुरा गर्नुभयो अफकोर्स ब्युटी कम्युनिटी वी आर अ कम्युनिटी र कम्पिटिसनको कुरा जहाँसम्म छ इट्स देयर बट इट हेज टु बी हेल्थी के हेल्थी कम्पिटिसन एज इन इफ आई
अरू कति आर्टिस्टहरू हुनुहुन्छ, इफ आइ एम लुकिङ एट देम आई सुड नट बी थिङ्किङ ओके आइम बेटर देन देम. आई सुड बी थिङ्किङ okay, what are they doing that I cannot? And how can I make it better for myself? Just सोच्नु पर्छ. It's not like the jealousy को कारणले हैन के. If somebody is good at something, okay, she is good at something and I think I have to work on it. त्यो पोजिटिभिटी को अनुसारले चाहिँ कम्पिटिसन लानुपर्छ जस्तो लाग्छ मलाई. अब बाँकी जहाँसम्म छ यो कस्टिङको कुरा, कहाँ सिक्ने, कसरी सिक्ने, अब हामीले कन्ज्युमरलाई हामीसँगै सिक्न पर्छ भनेर भन्न पनि सक्दैन. सबको इन्डिभिजुअल चोइस हो त्यो त. मार्केटमा कति धेरै आर्टिस्ट हुनुहुन्छ, प्राइस पोइन्ट त्यही अनुसारले डिफर गर्दै जान्छ अनि क्वालिटी पनि त्यही अनुसारले डिफर हुँदै जान्छ. अब अभियसली इफ आई हेभ टु टक अबाउट माइसेल्फ, म त आफूलाई राम्रो भनिहाल्छु नि, हाम्रो टिमलाई त राम्रो भनिहाल्छु नि, आई बिल्ट इट, मेरो क्लास हो, हाम्रो क्लास हो, हामीले त राम्रो सिकाउँछ भनिहाल्छौँ होइन. जसले पनि त्यही नै भन्ने नै हो. अब त्यो कुरा चाहिँ एक्सन्समा निस्किन्छ कि निस्किँदैन. फिडब्याक्सहरू, स्टुडेन्टको फिडब्याक्सबाट पनि थाहा हुन्छ कति कुराहरू त होइन. अनि जहाँसम्म आयो तपाईँलाई के अब 5-10 हजारमा नि क्लास दिइरहेको छ, इफ उनीहरूलाई चुज नगरेर हामीलाई चुज गर्ने कि नगर्ने भन्ने कुरा, त्यसको लागि चाहिँ research is very important. So probably sometimes what happens, कतिजनाले चाहिँ even not knowing their worth can keep a price of 10,000, 15,000 because they are not knowing के price राख्ने भनेर, right? Okay. So what are the 3 checklists, let's say 2 or 3 checklists, like as you said research, right? कि मैले यो, like if I'm taking a class from this person, so these are the 3 checklists I need to do it before taking a class, because actually once you pay the money then that's done, right? You cannot take it back. So what are the 3 checklists you feel like joining your class or any other class? Number 1 is value for money, of course. कति पैसा तिरिरहेको छु अनि त्यसको बाबतमा मैले के पाइरहेको छु भन्ने कुरा हो नम्बर 1. So if you pay 5,000 for a class and you are learning त्यही वर्थको एजुकेसन नलेज भन्ने चाहिँ I think everything is fair के. I think the value for money is more important. But म अब if I have to talk about myself, there's value for money, of course, because we are providing professional classes at such a rate. I think nobody would be able to give. I think so. किन मार्केट स्टडी मैले गरेकै हो होइन. अनि मार्केट स्टडी गरेर हामीले चाहिँ of course I'm here to earn money, of course. But then हाम्रो इनिसियल फोकस भनेको चाहिँ we want our students to be better के. Exactly. पैसा कमाउनलाई मात्र क्लास लिइरहेको होइन के. ऊ साँच्चीकै खत्रै आर्टिस्ट बनोस् भन्ने चाहिँ हाम्रो इच्छा हो के. अनि त्यही अनुसारले चाहिँ हाम्रो टिम बिल्टअप भएको, मेन्टरहरूले त्यही अनुसारले पुस गर्नु भएको हो के. आइम नट ब्रागिङ, तर हाम्रो स्टुडियोमा, हाम्रो एकाडेमीमा जसरी कसैले पनि पुस गरेको तपाईँले काहीँ पनि भेट्नु हुँदैन. आइम नट ब्रागिङ, एकदमै अनेस्टली भन्नुपर्दा. अनि यस अहिले चाहिँ हाम्रो 69,000 रुपिस छ प्रोफेसनल क्लासको. त्यो अमाउन्ट अफ मनी कतिको लागि कति धेरै भन्ने पनि हुनसक्छ. So how many months? 2 months? It's a 1 month of class, makeup class, but then we provide additional stuff to it. जस्तो complimentary hairstyling, complimentary threading classes, and 2 months of internship. So person becomes a well-educated, like मजाले सिकिन्छ. Yeah, 3 months is a good time for you to at least be there. सबै कुरा नलेजेबल हुनलाई ठिक छ, तर त्योभन्दा बाहेक त अब अभियसली यु निड प्र्याक्टिस, यु निड एक्सपिरियन्स. त्यसको लागि त यु हेभ टु पुट द्याट एफर्ट नि. हामीले चाहिँ जे गर्न सक्छौँ 3 monthsमा वी मेक द्याट प्याकेज रेडी फर यु सबै कुरा. तर अब त्यो पर्सनल्ली उसले कसरी सिकिरहेछ, उसले हामीले सिकाए बाद कतिको टाइम दिइरहेछ, त्यसमा पनि डिपेन्ड गर्ने भयो. अब तपाईँले अघि त्यो पैसा, हामी भ्याल्यु फर मनीको कुरा गरिरहेको थियौँ है. 1, हामी यस नम्बर 1 भ्याल्यु फर मनी नै हो. Number 2, once they come to us, it's just not their journey, it's our journey as well. So, unaru सँगसँगै it's our examination as well, because we want our students to go any place and just shine के त्यो अनुसारको. And then 3, we have greater equipments. We teach in such a way that अहिलेको मार्केटमा चाहिँ you can actually become a makeup artist and a content creator as well. Nice. So like, if I have to summarize in a very simple thing, first is look for the value for the money. Yeah. Second is like take a feedback, let's say a review or feedback or like validation from the other people, like who have already learned taken classes, or already taken class. Yes. And the third is what is add-on value you are getting
after that class. Let's say Yeah. package एउटा छ भने त्यो package बाहेक अरू के like as you mentioned like be the equipment, be like additional class to be like as a content creator or everything, right? Yeah. Sure. And also हाम्रोमा चाहिँ जो अलिकति सबको लर्निङ पेस सेम हुँदैन नि त लर्निङ पेस सेम नभएपछि चाहिँ वी अन्डरस्ट्यान्ड द्याट कसैलाई चाहिँ अब मैले 1 महिनाको क्लास दिन्छु मेकअप 1 महिना सिकाउँछु भनेर सोचेँ तर उसले चाहिँ त्यो 1 महिनामा क्याचअप गर्न सकेन नसकिसकेपछि त इट्स आवर ड्युटी बिकज दे आर अ पार्ट अफ आवर टिम अब इट्स आवर ड्युटी उसले जबसम्म सिक्दैन तबसम्म चाहिँ उसलाई चाहिँ एउटा त्यो स्पेस दिइराखौँ सो हाम्रो स्टुडियोमा चाहिँ वन्स दे गेट एडमिटेड दे आर फर एभर गोइङ टु बी देयर अनलेस दे वान्ट टु लिभ themselves. So 1 महिनामा सिकेन भने they can take 2 months of time, 3 months of time, 4 months of time. Okay. So It's हामीले as per त्यसको their लागि wish. we are not going to take additional money from you. Nice. But जबसम्म तिम्रो स्किल पलिस हुँदैन you can stay with us. Okay. So हरेक आई थिङ्क एभ्री पिपल्स माइन्डमा कस्तो भइरहेको हुन्छ ल मैले क्लास त सिकेँ होइन मैले चाहिँ 3 months त गरेँ नाउ What? अब कहिलेदेखि म पैसा कमाउन थाल्छु भनेर सो वाट इज द फर्स्ट एप्रोच सी ओर ही सुड लाइक मेक लाइक बाई वेन आफ्टर टेकिङ अ क्लास वेन सुड आई टेक द क्लाइन्ट एन्ड वेन सुड स्टार्ट लाइक मोनेटाइजिङ माई एक्सपिरियन्स म त राइट आफ्टर भन्छु राइट आफ्टर ओके राइट आफ्टर नै भन्छु म किनभने यति सो टाइम लाइक राइट आफ्टर हाउ लाइक बिल्ड अ नेटवर्क or something like that? बिल्ड नेटवर्क अनि क्लाइन्ट्सहरू पनि लियो कस लो राख न पहिला सुरु टु ग्यादर मोर एक्सपिरियन्स कस लो राख अहिलेको लागि एन्ड देन त्यो जति क्लाइन्ट गर्दै जान्छ त्यति नै एक्सपिरियन्स पनि बटुल्दै जाने हो क्या बिकज वेन आई स्टार्टेड मसँग पनि त्यही त थियो नि कसैले चिन्दैन थियो केही थिएन स्किल पनि हाइली पलिस्ड भइसकेको थिएन बट देन आई युज टु डु क्लाइन्ट्स होइन सो गर्दाखेरि चाहिँ अब आफ्नो क्लाइन्टले पनि भ्याल्यु फर मनी खोज्ने त हो नि सो इफ यु आर गेटिङ द सेम सर्भिसेस फर अलिकति अफोर्डेबल रेट दे विल गो फर यु नि त सो द्याट्स हाउ यु बिल्ड पहिला सुरु अनि त्यसपछि बिस्तारै बिस्तारै अब चाहिँ ल अब म अलि राम्रो भइसकेँ म खत्रै भइसकेँ भनेपछि बिस्तारै आफ्नो प्राइसेस पनि त्यो अनुसारले बढाउँदैछौ भनेर भन्छु म चाहिँ सो म त राइट आफ्टरै भन्छ राइट आफ्टर यु फिनिस यर कोर्स यु जस्ट गो आफ्टर इट Nice. Maybe अब पहिला सुरु if you want to collaborate, you can collaborate for networking. Okay. But then people have to know your presence. So like start building network as well. Networks, yeah. Right. Okay. Like again, this will be the question relating to your classes because I've seen in certain point of time you give subsidy rate or a scholarship as well for the aspiring makeup artist. So do you give that as well? So if anyone watching this can apply for that. Okay, हजुरले जब कुरा गर्नुभएको थियो scholar, I mean you wanted to do something for widow. Yeah. What was that word? Ekal Mahila. Ekal Mahila. Oh my god, Nepali. Ekal Mahila. So यो कुराहरू चाहिँ मेरो पहिल्यैदेखि दिमागमा थियो क्या I've always been that person who would empower women ने के I want people to get into it, grow into it क्या सबैजनालाई अब मेरो इन्डिभिजुअल एफर्टले नि केही हुने त होइन बट इफ आई कुड कन्ट्रिब्युट समथिङ टु इट आई वुड लभ टु भन्ने खालको सो इनिसियली स्कलरसिप क्लासेस मैले सोचेँ होइन अनि कतिले अप्लाई पनि गर्नुभयो हामीले फर्म मैले मेरो स्टोरीको थ्रुबाट फर्मको लिङ्क राखिदिएको थिएँ कति धेरै फिलअप पनि आयो क्या अनि त्यसपछि मैले इन्टरभ्यू पनि लिएँ पर्सनली अनि पर्सनली इन्टरभ्यू लिँदाखेरि चाहिँ धेरैजना चाहिँ कस्तो मैले खालको इन्टरभ्यूहरू भेटेँ भन्दाखेरि चाहिँ किन सिक्ने त भन्दाखेरि विदेश जानु छ मलाई सिकेर विदेश जानु छ मोस्टली त्यो मध्येमा एउटा दुइटा मात्र थियो होला ओके मेरो फ्यामिलीले अफोर्ड गर्न सक्नु हुँदैन त्यही भएर मलाई सिक्नु चाहिँ छ बट मेरो फ्यामिलीले अफोर्ड गर्न सक्नु हुँदैन भन्ने चाहिँ एउटा दुइटा अरू सबैलाई विदेश जानु छ त्यही भएर सिक्नको छ भनेर मैले स्कलरसिप क्लास खोल्नुको अर्थ यो थिएन कि तिमी सिक तिमीलाई विदेश जानु छ त्यही भएर म सिकाउँछु नो म इफ आइ एम गिभिङ यु आई एम पासिङ यु अ नलेज आई एम पासिङ अ स्किल भने त आई वान्ट यु टु अप्लाई इट इन यर रियल लाइफ एन्ड एम्पावर योर सेल्फ बी इन्डिपेन्डेन्ट त्यो खोजे हो नि त मैले स्किल सिकाउनुको मतलब त सिक्न त अब अभियसली आई डोन्ट वान्ट टु बी रुड बट फ्रीमा सिकाएपछि जसलाई पनि सिक्न मन लाग्छ नि त्यो सिकेपछि तिमीले गर्छौ त के त त्यसपछि तिमी केही गर तिमी केही बन भनेर सिकाउन खोजेको हो नि त मैले त अनि फर्म्सहरू त्यस्तो आउनु थालेपछि त आई गट फ्रस्ट्रेटेड एट अ पोइन्ट अफ टाइम के म किन गर्ने स्कलरसिप पहिला फर्म खोल्दै के हो यति धेरै एप्लिकेसन्स मेरो टाउको देखिसकेको थियो
अनि नथिङ वाज जेन्युन के देवर नो कि ममा सिक्न चाहन्छु बिकज आई वान्ट टु डु समथिङ आई वान्ट टु बी समथिङ म इन्डिपेन्डेन्ट हुन्छु या म मेरो खुट्टामा उभिन्छु म मेरो मम्मी बाबाको लागि सपोर्ट सिस्टम यस्तो केही पनि थिएन क्या सबै आफ्नै ओन के रिजन्स क्या अनि मलाई स्कलरसिप क्लास खोल्नै मन नलागेको है तर वी डु स्कलरसिप क्लासेस है फर एभ्री वान हु रिचेस आउट टु मी एन्ड आई सी द्याट प्यासन म हेर्छु इफ आई फलो यु र म हेरिरहेको छु तिम्रो जर्नी म फलो गरिरहेको छु अनि तिमीले फर्मल ट्रेनिङ लिएको छैनौ बट आई नो यो स्किल एक्वायर गरेपछि चाहिँ यु आर गोइङ प्लेसेस यु विल डु बेटर भन्यो भने चाहिँ आई जस्ट कल देम एन्ड आई प्रोभाइड स्कलरसिप क्लासेस अहिले चाहिँ So they have to be passion driven. अफ कोर्स स्किल सिकेपछि त यु हेभ टु डु समथिङ अबाउट इट होइन सिक्ने अनि त्यतिकै घरमा बसिरहे नथिङ के नि गर्दैन त्यसमा केही युटिलाइजेसन छैन भने म किन दिने इट्स वर्थ समथिङ नि त त्यो चाहिँ मेरो इन्टेन्सन हो क्या पहिला सुरु चाहिँ त्यसरी स्कलरसिप क्लास दिन खोजेको हो मैले लाइक देखिदिउँ न त सबैबाट भनेर बट इट डिन्ट वर्क आउट के त्यसपछि चाहिँ इफ आई फलो यु एन्ड इफ आई सी द्याट चार्म द्याट प्यासन टु डु समथिङ विथ दिस फिल्ड नै कम्युनिटीलाई लिएर नै आई जस्ट डिरेक्टली टेक्स्ट देम अर कल देम कम आइ एम प्रोभाइडिङ यु स्कलरसिप भन्छु एन्ड देयर आर फ्यु पिपल स्कलरसिपमा चाहिँ अब डोन्ट स्टार्ट टेक्स्टिङ मी No, because I know, like, we did the same, I think, in Pokhara classes, I think in the year 2023, if I'm not wrong. yeah. So we gave, like, some scholarship as well. Yes. So scholarshipमा चाहिँ द्याट वाज बेसिक क्लासको स्कलरसिप इट्स नट अ बिग डिल बेसिकको लागि चाहिँ बिकज बेसिक त आफ्नो लागि सिक्ने हो आफ्नो लागि सिक आफ्नो लागि गर ठिक छ इट्स अ डिफ्रेन्ट पार्ट बट प्रोफेसनली केही कुरा सिकिसकेपछि चाहिँ आई थिङ्क यु हेभ टु युटिलाइज इट इन यर लाइफ के स्किल सिकेपछि त आई वान्ट टु प्रोभाइड यु स्किल बिकज आई वान्ट यु टु बी समथिङ क्या त्यसै सिक्नको लागि मात्रै मैले सिकाएको चाहिँ होइन सो वी डु प्रोभाइड स्कलरसिप क्लासेस स्टिल तर त्यो चाहिँ आई फिगर आउट माइसेल्फ अब आई रिसर्च इफ उसलाई मैले सिकाएँ भने इफ विल सी बी एबल टु डु समथिङ इन हर लाइफ भनेर मलाई लाग्यो भने चाहिँ एन्ड देन आई प्रोभाइड स्कलरसिप क्लासेस सो इफ यु आर द्याट पर्सन यु क्यान रिच आउट टु मी डिरेक्टली इन्स्टाग्रामको थ्रुबाटै Nice, wonderful, good to know. Now, coming on your third segment as a content creator, I think this is going to be one of the very important into this segment, because reason being why, what you have mentioned, like, to build your business or thing, like, network is very much important, right? Yeah. And to people, why people reach out you and they want, even though, like, price high during the bride, is because you have carried that content, right? You have been shown a kind of validation in the social media, right? Because त्यसले गर्दा पनि there are many people are attracted towards you. So अहिलेको लागि चाहिँ just having so how did you start? When did you feel कि नै मलाई अब content बनाउनु पर्छ? How did it look? How was your experience the first time in front of the camera? So as you said, probably many people are like, कि मसँग राम्रो equipment छैन, I'm camera shy, म गर्न सक्दैन, I can do just a small. So, like, how you advise people, like, and first your experience, A, and B, how do you advise those people? Okay, regarding content creation, as I mentioned, I wanted to be a content creator नै Okay. So युट्युबमा पनि of course what helped me was I was very outspoken from my childhood नै स्कुल लेभलदेखि नै मलाई सबै कुरामा पार्टिसिपेट गर्नुपर्ने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पब्लिक स्पिकिङ अफ कोर्स अलि डर त लागिहाल्छ बट देन त्यो कुरा चाहिँ पहिलेदेखि नै चाहिँ बच्चादेखि गर्दै आएको भएर आई वाज कम्फर्टेबल नै भनौँ होइन स्कुल लेभलदेखि नै आई वाज पार्टिसिपेटिङ स्पिच कम्पिटिसन डिबेट कम्पिटिसन सबैमा नट जस्ट पार्टिसिपेटिङ आई युज टु विन क्या एभ्रिथिङ अनि आई वाज अल्सो स्कुल क्याप्टन स्कुल फर्स्ट नै हो म त होइन सो त्यो कारणले गर्दाखेरि त्यो बच्चादेखि बिल्डअप पनि भयो सो इट बिकम इजी फर मी बट फर सम वान हु इज नट उसले चाहिँ सी or he has to start from a point के पहिला सुरु चाहिँ इफ यु फिल साई यु जस्ट स्टे इन यर रुम एन्ड प्र्याक्टिस एटलिस्ट रेकर्ड चाहिँ गर आफूलाई जस्ट डोन्ट पोस्ट इट आफूलाई रेकर्ड गर एन्ड प्र्याक्टिस चाहिँ गर जति प्र्याक्टिस गर्दै जान्छ तिमीमा त्यही किसिमको चाहिँ कन्फिडेन्स पनि बिल्ड हुँदै जान्छ एन्ड बाँकी डर त अभियसली सबलाई लागिहाल्छ बट आई थिङ्क यु हेभ टु ओभरकम यो फियर एट सम पोइन्ट अफ टाइम क्या यो कुरा चाहिँ कतिखेर मलाई उ भयो भन्दाखेरि चाहिँ मलाई एकदम हाइटदेखि डर लाग्ने होइन हाइटदेखि डर लाग्ने अनि मैले गएर बन्जी हानिदिएँ जेसु यो अनि त्यो गरिसकेपछि चाहिँ यु गेट
एकदम रिलिभड फिल हुँदो रहेछ क्या इफ युआर अफ्रेड अफ समथिङ बट यु वुड डु इट एनिवे भने चाहिँ एकदम यु विल फिल रिल्याक्स नै रहेछ कि सो आई थिङ्क यु हेभ टु ओभरकम इट बिस्तारै अनि बाँकी भनेको चाहिँ कन्टेन्ट क्रिएसनको कुरामा वाट आई रियलाइज इज म एउटा राम्रो आर्टिस्ट हो मलाई थाहा छ जबसम्म मैले प्रेजेन्ट गर्दिनँ दुनियाँलाई चाहिँ कसरी थाहा हुन्छ म राम्रो आर्टिस्ट हो भनेर देखाउनु पर्यो नि त त्योमाथि सबै कुरा आजकल त देखाउनमै टिकिरहेछ भनेपछि मलाई देखाउनु त पर्यो नि त त्यो कुरा चाहिँ मैले बुझेँ क्या अब इनिसियल डेजबाटै मैले बुझेको यो कुरा चाहिँ देखाउन चाहिँ पर्ने रहेछ आफ्नो जर्नी नै देखाउनु पर्ने रहेछ मान्छेलाई के गरिरहेछ देखाउनु पर्ने रहेछ यसले आफूलाई मात्र बुस्ट गर्दैन यसले अरूलाई नै बुस्ट गर्ने रहेछ क्या यो कुरा चाहिँ मैले थाहा पाएँ अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आई डु एनिथिङ आई जस्ट पोस्ट इट क्या इट्स के गर्नु त्यो एक्स्ट्रा एफर्ट केही देखै होइन वाट आई एम पोस्टिङ द्याट नै के सो इफ आइ एम टिचिङ पोस्टिङ इफ आइ एम डुइङ मेकअप आई एम पोस्टिङ इफ आइ एम टकिङ टु समबडी माई क्लाइन्ट्स or my students, I am posting. So if you do that, extra effort के लाउन परेन क्या just post what you are. नभएको कुरा त किन देखाउनु पर्यो र तिमी जे छौ तिमी जे गर्छौ त्यही नै रेकर्ड गर अनि हालिदेऊ अनि पिपल विल आफैले जज गरिहाल्नुहुन्छ नि इफ दे वान्ट टु कम टु यु अर नट भनेर चाहिँ सो आई थिङ्क केही कुरा नै एकदम धेरै सोचेर नगर्ने क्या चिल गर अनि त्यसपछि जस्ट सो वाट यु आर डुइङ हाउ यु आर डुइङ इट त्यति मात्र गऱ्यो भने आई थिङ्क फर अ बिगिनर इट इज इनफ त्यसपछि लेटर अन यु विल नो हाउ टु गेट इन टु बिजनेस सबै बिजनेस पर्सपेक्टिभले पछि सोच्नु अहिलेको लागि चाहिँ जस्ट बी युर सेल्फ भनेर भन्छु अब बाँकी कुरा मैले चाहिँ अब हाम्रो स्टुडेन्ट्सहरूसँग पनि डिल गरेको छु नि त सो मेनी अफ देम कोही कोही त अब अलरेडी कन्फिडेन्ट हुनुहुन्छ कोही कोही एकदम साई पनि हुनुहुन्छ क्या The main question what comes what my friends or what my family will see if I make content, the fear. त्यो फियर अफकोर्स त्यो पनि छ एउटा कुरा चाहिँ बट आई थिङ्क यु सुड नट गिभ योर फोकस अन द्याट पार्ट के फ्यामिली त अफकोर्स फ्यामिलीको सपोर्ट भएन भने त अलिक गाह्रै हुन्छ है द्याट्स वाट आई बिलिभ त्योभन्दा बाइक रिलेटिभ्सहरू त के सबलाई केही न केही भनिने त रहने हो त्यो कुरामा ध्यान चाहिँ दिनु भएन तर फ्यामिलीको सपोर्ट इज अ भेरी नेसेसरी सो फ्यामिलीबाट सपोर्ट आएन भने चाहिँ अलिकति गाह्रो चाहिँ छ अनि आई वाज भेरी फर्चुनेट अन माई पार्ट कि मेरो पेरेन्ट्सहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो आई वाज टकिङ अबाउट साइङनेसको है हाम्रो स्टुडियोमा चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो एकजना अनि सी वाज एकदमै साई क्या इन्ट्रोभर्ट बोल्दा नबोल्ने धेरै केही पनि नगर्ने बट देन सी केम सी कम्प्लिटेड हर कोर्स इफ यु रिमेम्बर आई वेन्ट टु भैरवा टु सरप्राइज माई स्टुडेन्ट रिमेम्बर ग्रेसी सी डिडन्ट युज टु टक क्लासमा बिकज सी वाज भेरी साई बोल्दैन थियो आउँथ्यो चुप लागेर जेसुकै त्यही गर्थ्यो अनि त्यो एकदम अनकम्फर्टेबल हुन्थ्यो मान्छे मास देखेपछि अलिकति त्यसलाई एन्जाइटी हुने यस्तो खालको पर्सनालिटी थियो तर क्लास आयो राम्रोसँग सिक्यो अनि त्यसपछि भैरवामा स्टुडियो खोल्ने भनेर भन्यो हर सिस्टर टेक्स्टेड मी अब स्टुडियो खोल्न लाग्छ भनेर सो आई वेन्ट देयर एन्ड सरप्राइज्ड हर एन्ड आइ एम अमेज्ड हाउ वेल सी इज डुइङ अहिले शी वाज अ साई पर्सन के now she has opened her studio she is teaching students aile taking clients nice so I think at a point of time if you want to do something you have to overcome your fears ni dar ke aage jeet hai sachhi ke true so I'm very proud of her so I think in a way to of course we have mentored her in a way but त्यसपछि त उसको आफ्नो इनपुट पनि हो के त्यसमा चाहिँ she thought okay yes I can do it अब I should be doing it भनेर सोच्यो नि त उसले and then she got into it के I'm very proud of her. Nice. So as you mentioned, whatever you do, you just post it. So I just wanted to ask you for the, any for the newbie. So what matters, the quality or the quantity, initial level ma? As a content creator. Quality, as in, I mean, quality भन्नाले your content has to be shot on camera यस्तो भनेको होइन but whatever you are presenting त्यो चाहिँ भ्युवर्सहरूलाई वर्थ वाइल हुन पर्यो हेर्दाखेरि चाहिँ एकदम खतरा इक्विपमेन्ट युज गरेर खिच भनेको होइन पोस्ट थिङ्स ऱ्यान्डमली पोस्ट गर भनेको पनि होइन जस्ट सो वाट यु आर सो आई थिङ्क क्वालिटी नै म भन्छु भन्नको लागि चाहिँ बट द्याट डज नट मिन कि तिमी वेल इक्विपमेन्ट युज गरेर खिचेर राख डोन्ट यु थिङ्क कि क्वालिटी भन्दा पनि लाइक माई पर्सेप्सन क्वालिटी उसले सोचिरहेको भने यो पनि राम्रो भएन यो पनि राम्रो भएन यो पनि राम्रो आफैले नै भ्यालिडेट गर्यो भने बिकज देयर इज नो वान बिकज करेन्टली सी इज काइन्ड अफ भेरी इन्ट्रोभर्ट अरूलाई देखाउनु पनि सक्दैन के भन्ला भनेर सो इनिसियल लेभलमा उसले क्वालिटी फोकस गर्यो भने त्यो
I think because people are going to learn from the mistake नि त. Of So course, they of are going to course. just पहिला मेरो यस्तो content थियो अहिले यस्तो so better improvement हुँदै गर्छ. So in that sense मा चाहिँ what do you think कि just post it Post th- it. then Just post then it. later focus on quality, right? Yeah, just post it. Okay. किनभने अहिले अब if you go through my profile, dig deep down, पहिलाको क्वालिटी भन्दा of course I'm bettering नि. Every passing day I'm bettering नि. अब मैले 2-3 वर्ष अगाडि गरेको भिडियोहरू त्यति बेलामा मलाई राम्रै नै लागेको थियो. But if I look at it now, okay. मैले त I could have done better जस्तो लाग्छ कि. A reflection. Yes, I could have done better जस्तो लाग्छ. अहिले गरेको पनि मैले काम अझै राम्रो गर्थेँ जस्तो लाग्छ. So just don't think anything. You have a content, just post it. And it will get better with time. Nice. So It will. So you mean just simplifying it first, like be the quantity. Make sure you are uploading, like you are uploading whatever you are doing, your progress, or else like your journey, and then later on you just like decide what kind of content you want. Yes. अब यो कन्टेन्टमा बुझ्दा चाहिँ मान्छेहरू स्टिल लाइक देयर आर सो मेनी थिङ्स अब लेट्स से देयर आर युट्युब देयर आर इन्स्टाग्राम लेट्स देयर आर टिकटक देयर आर फेसबुक एन्ड पिन इन्ट्रेस्ट पनि लाइक फर ब्युटीमा टु बी भेरी एस्थेटिक होइन सो वाट यु थिङ्क कि कहाँ पहिला फोकस गर्दा हुन्छ सो वाट सुड बी देयर लाइक द प्लेटफर्म दे सुड फोकस कि पहिला म यता फोकस गरौँ देन बिकज डुइङ सो मेनी थिङ एट वान टाइम kind of challenging for her. It is. So what's your take? What's your advice on this? I'm sorry. Okay. पहिला कस्तो थियो भन्दा exactly what I was talking about. युट्युबको फर्मेट एउटा किसिमको थियो, इन्स्टाग्रामको फर्मेट एउटा किसिमको थियो, एन्ड देन टिकटकको फर्मेट एउटा किसिमको थियो है. एन्ड यु ह्याड टु किप अन मेकिङ डिफ्रेन्ट कन्टेन्ट्स क्या. बट लेटर अन अहिले इफ यु सी एभ्रिथिङ फर्मेट इज फर कन्टेन्ट क्रिएट गऱ्यो भने इट्स 9:16 को फर्मेटमा विच इज द रिल्स टिकटकको फर्मेटमा यु क्यान पोस्ट द सेम कन्टेन्ट एभ्रिवेयर जस्ट क्रिएट अकाउन्ट क्रिएट एन अकाउन्ट पोस्ट एभ्रिवेयर कहाँ कुन कन्टेन्ट ब्लो अप हुन्छ थाहै छैन क्या तिमीलाई. सो युट्युबमा पनि पहिला सुरु चाहिँ मलाई भ्लग्सहरू हाल्न या ट्युटोरियल हाल्न मलाई गाह्रो भइरहेको थियो क्या किनभने आई वाज बिजी क्रिएटिङ कन्टेन्ट्स फर इन्स्टाग्राम नै अनि त्यहाँ कतिखेर खिच्ने कतिखेर एडिट गर्ने त्यो गाह्रो भइरहेको थियो. त्यसपछि युट्युब सर्ट्स आयो नि त युट्युब सर्ट्स आयो अनि आई स्टार्टेड अपलोडिङ द सेम कन्टेन्ट एभ्रिवेयर क्या. सो मेरो कुनै कन्टेन्ट चाहिँ यता टिकटकमा ब्लो अप भइरहेछ भने कुनै युट्युब सर्ट्समा ब्लो अप भइरहेछ कुनै फेसबुकमा ब्लो अप भइरहेछ क्या. सो यु डु नेभर नो कहाँ के चाहिँ ब्लो अप हुन्छ बट यु डोन्ट स्टप पोस्टिङ क्या. क्रिएट वान कन्टेन्ट जस्ट पोस्ट इट एभ्रिवेयर. तिम्रो अडियन्सै डिफ्रेन्ट हुन्छ सबैतिर. द्याट्स वाट आई लर्न्ड. किनभने म खालि इन्स्टाग्राममा हाल्थेँ अनि टिकटकमा बिस्तारै बिस्तारै हाल्दै थिएँ विच वाज गोइङ अमेजिङ है बाई द वे बट देन इट गट ब्यान्ड होइन. त्यसपछि आई मोस्टली डु रिक्रिएसन भिडियोज नि त इन्स्टाग्राममा हाल्दा पनि ठिकै नै थियो होइन. सो आई डिड वान आलिया भट्टको रिक्रिएसन भिडियो मेरो इन्स्टाग्राममा. त्यही त इन्स्टाग्राममा हालेँ इट वाज 100K भ्युज इन्स्टाग्राममा. सेम कुरा मैले युट्युब सर्ट्समा हालिदिएको इट्स फर 2.5 मिलियन अहिले भ्युज. करेक्ट. एन्ड आई डिन्ट नो द्याट वाज गोइङ टु ह्यापन बट देन पोस्ट त गरिदिएँ नि त मैले. सो इफ यु हेभ अ कन्टेन्ट जस्ट पोस्ट इट एभ्रिवेयर. डोन्ट फिल प्रेसराइज हो अलिकति पोस्ट गर्नलाई कति 1-2 मिनट लाग्छ त्यति त अनि यु हेभ अ कन्टेन्ट पोस्ट इट एभ्रिवेयर. Correct. So you mean like like it's just like the content बनाए सबैमा हाल्यो. So because मेरो कन्टेन्ट त्यस्तै हुन्छ. कुनै इन्स्टाग्राममा ब्लो अप हुन्छ कुनै युट्युबमा हुन्छ कुनै टिकटकमा हुन्छ. द्याट्स मैले यो कुरा कतिखेर थाहा पाएँ भन्दाखेरि मैले सेम कन्टेन्ट सबैतिर पोस्ट गर्न थालेपछि थाहा पाएँ क्या. सो एउटा चाहिँ एउटा कन्टेन्ट क्रिएटरकोमा बिकज आई हेभ सिन यु भेरी क्लोजली एज अ एउटा कन्टेन्ट क्रिएटरमा कस्तो हुन्छ भने देयर इज अ पोइन्ट वेयर इट इज कल्ड सेचुरेसन पोइन्ट. So if I believe you were in saturated 40-50 को केमा then you were got saturated in 50-60 यस्तो केमा चाहिँ अहिले चाहिँ then rapidly it's growing right. So जब त्यो सेचुरेसन हुन्छ नि मेनी पिपल गिभ अप. अब के कन्टेन्ट हाल्ने त अब रिच भएकै छैन फलोवर्स बढेकै छैन देयर आर लाइक सेचुरेसन पोइन्ट. सो त्यो पोइन्टमा चाहिँ वाट इज यो लाइक यो टिप्स एन्ड ट्रिक्स कि यस्तो गर्दा चाहिँ अझै बेटर पर्फर्म होला भन्दा. टिप्स एन्ड ट्रिक्स केही छैन सक्थे. यु जस्ट डु इट एनिवे. जब मान्छेहरू त्यही हुन्छ कि एउटा पोइन्टमा स्ट्याग्नेन्ट हुन्छ एन्ड द्याट्स वेन दे गिभ अप के. बट इन एक्चुअल द्याट्स वेन दे सुड नट गिभ अप के. त्यसपछि अनि बल्ल अनि लेभल बढ्दै जान्छ कि त्यो एउटा ठाउँमा अड्क्यो अनि मान्छेहरूलाई झ्याउ लाग्छ त्यो होइन. जब अड्किन्छ त्यसपछि अझ यु पुट एन एफर्ट के.
यो एल्गोरिदम पनि त्यही अनुसारले चल्ने हो क्या यो इन्टरनेटको हाल्दै जाऊ होला आज बढ्दैन भोलि बढ्दैन पर्सि बढ्दैन तर त्यसपछि त्यसले पिकअप लिन्छ नि त त्यही भएर जतिखेर यु फिल लाइक अब आई क्यानट डु इट इभन मोर त्यसपछि इट्स स्योर टु पिकअप मलाई त्यही नै भयो एउटा पोइन्टमा गएर मेरो पनि त्यही थियो रिच त्यस्तै त्यस्तै भइरहेको थियो नहाल्यो कि क्या सोचिरहेको थिएँ मलाई झ्याउ लाग्यो भनेर सोचेको थिएँ बट देन आई थट यस्तो त गर्नु हुँदैन म यो यत्तिकै यहाँ गिभअप गर्नलाई त म आएकै होइन भन्ने भयो त्यसपछि आई स्टार्टेड पोस्टिङ मोर के त्यसपछि चाहिँ एकैचोटि ऱ्यापिडली बढेको हो म यु वुड नट बिलिभ म भने त 2020मा मेरो इन्स्टाग्राममा अलरेडी 50,000 फलोवर्स थिए हेर्नु है 2020मा म त बढेकै होइन फलोवर्स त 2 इयर्ससम्म 55,000मा छु अहिले आई एम एट 75 यो भएको 1 वर्षमा हो एकै वर्षमा भएको सो यु जस्ट डोन्ट गिभ अप के यु जस्ट किप गोइङ सो एउटा चाहिँ लाइक वाइल पोस्टिङ अर एल्स बिकज बिङ इन अ भेरी हाम्रो त निस छ नि त इट्स अ ब्युटी इज अ निस राइट नाउ वाट वी आर टकिङ अबाउट होइन सो विच प्लेटफर्म डु यु सी अहिलेको लागि जस्ट पोस्ट त सबैमा गर्ने हो जस्ट एउटा माइन्डमा हुन्छ नि कि अन वाट प्लेटफर्मको लागि मैले बनाएको बिट इन्स्टाग्राम बिट टिकटक बिट युट्युब वाट यु थिङ्क लाइक यु नो कि इनिसियल लेभलमा ब्युटीमा अगर फोकस गर्ने हो भने यो सेगमेन्टमा अगर यो निसमा ग्रो गर्ने हो भने कुन चाहिँ प्लेटफर्ममा चाहिँ लिएर ग्रो गर्दा हुन्छ बेटर ओके यो कुरा थाहा पाउनको लागि चाहिँ मैले जो मेरो स्टुडेन्ट्सहरू आउनुहुन्छ नि उहाँहरूलाई सोध्छु क्या मलाई कहाँ देखेर आएको ओके भेरी नाइस कि कहाँ देखेर आएको मलाई भनेर सोध्छु इट्स अ गुड इन्साइट एक्चुली अनि धेरैले इन्स्टाग्राम भन्नुहुन्छ है ओके धेरैले एन्ड एक्चुली आइ एम भेरी कम्फर्टेबल इन्स्टाग्राममै just not I can post content, I can actually connect with my followers के they can text me, I can text them back यो कुरा चाहिँ युट्युबतिर टिकटकतिर पोसिबलै छैन के छ न त छ मेसेजिङ त्यहाँ पनि छ युट्युबमा त छँदै छैन मेसेज गर्ने तर टिकटकमा चाहिँ मेसेज गर्न मिल्ने रहेछ अहिले है मिल्न चाहिँ बट टिकटकमा मासमा पनि जान सक्छ नि त सो यु क्यानट अपडेट योर सेल्फ तर इन्स्टाग्राममा चाहिँ यु एक्चुली क्यान कनेक्ट विथ यर फलोवर्स रहेछ क्या सो इफ दे सी समथिङ उहाँहरूलाई मन पर्यो क्लासेसको बारेमा चाहिँ इन्फर्मेसन जान्न मन लाग्यो दे क्यान जस्ट टेक्स्ट मी एन्ड आई क्यान रिप्लाई देम ब्याक सो फर द्याट आई थिङ्क इन्स्टाग्राम ब्रिङ्स योर कस्टमर क्लोज टु यु फलोवर्स यस त्यो चाहिँ मैले फिल गरेको नाइस नो द्याट्स एक्चुली भेरी गुड बिकज कति हुन्छ अब युट्युबमा गएपछि देयर इज अ लड अफ थिङ ब्याड लाइक इक्विपमेन्टदेखि लिएर क्यामरादेखि लिएर लाइटिङ सेटअपदेखि लिएर इन्स्टाग्राममा त्यस्तो छैन नि त सो लाइक एन्ड पिपल डोन्ट नो कुन प्लेटफर्म बढी एप्रोच गर्दा हुन्छ सो आई थिङ्क द काइन्ड अफ क्वेसन युआर आस्किङ टु यर स्टुडेन्ट्स आई थिङ्क द्याट्स अ गुड काइन्ड अफ फिडब्याक एन्ड अल्सो यसैमा चाहिँ युआर ग्रोइङ अहिले रिसेन्टली आई हेभ सिन लाइक यु नो you make a content, right? Be it Alia, Bhat, be it makeup, or be it traveling. What I seriously like about you is, even though you are involved in so many content, but you have always maintained the beauty in the center, in the core. Like, you know, you have always made sure your brand is not diluted. Same thing as, like, you know, Foreveryng money, Bishma, there were lots of opportunity like open a vertical of fashion, and open a vertical of, like, let's say kind of different segment of babies and all, but I always made sure, like, the beauty doesn't get diluted. You know, because Foreveryng is known for the beauty, right? And we wanted to build this ecosystem, and the same, like, I can resonate the same thing with you, be it like food ko huncha ki travel ko huncha ki, but at the core you are beauty. So if people knows you, who is Sushma Karki, like, you know, okay, she is the, like, professional makeup artist, she is a beauty content creator. So how do you maintain? Because kaile kasto huncha bhanale many content creator त्यो हावा बग्दै जाँदा चाहिँ they choose the different course, yes, and they forget the, like, you know, from where and why they started. So how do you maintain it? I think it's very important for us to understand where do we stand bhanera, what do I represent bhanera. Obviously I have a platform, I can post anything ni. Tomorrow I can be a food blogger if I want to, haina ra. But that's not who I am. I'm known for makeup. People has to know ki I am a makeup artist bhanera hai. So it's quite challenging for me because makeup le matra audience la entertain garnalai अलिक गाह्रै छ
अलिक गाह्रै छ होइन. Agreed. And what I thought was, yeah, let me just recreate things. People love to see that. I'll add beauty on it. I'll do makeup and then I'll be something else, someone else. भनेपछि चाहिँ I got creative with it, भनौँ न. So it's But kind of then cocktail. I did not leave makeup. I just blended it with something else. So I think it's about exploring, researching, and a mix of things you actually are, and the mix of things you would like your audience to be entertained about. के. So यो चाहिँ अलिकति क्रिएटिभ नै हुने जस्तो लाग्छ मलाई चाहिँ. And I think I'm not leaving beauty brand because that's what I stand for नि. So मेरो निशलाई लिएर चाहिँ म अरू कुरा के एड गर्न सक्छु भन्दै जाँदाखेरि चाहिँ अनि I did recreation videos as well. त्यसपछि डान्स पनि गर्छु म. Exactly. But then I don't leave makeup behind. के. I blend everything together. That's the beauty, like, what I like in a content, like, even though you're dancing, but beauty is in the center. Yeah. Like, it's revolving around. So And you people have are to not be creative about it, Tara. No, Really. true. I think, and it's a very thin line. People generally, like, forget and they cross, like, त्यो line नै चिन्ने एकदमै गाह्रो हुन्छ. Yes, कसलाई के हुन्छ भन्दाखेरि I've seen one thing does not work out and त्यसपछि they shift completely. के. Exactly. Shift completely. And then maybe it can work out for them. For few, it might. But for few, it does not need a... And once they leave that pattern behind, फेरि त्यो पिकअप लिन चाहिँ फेरि गाह्रो हुन्छ क्या. So you should never leave what you stand for. त्यसलाई सँगसँगै लिएर जाने पर्यो. So during this journey, I've seen a lot. So I think I can totally relate that. Yeah, even कतिजना चाहिँ if you wanted to be a makeup artist and पछि गएर they have turned something else. True. I can read. And also, like, content create garda, and I think beauty ma initially. Initially content create garda, there's a like सोच्नु पर्ने what they want to achieve, right? So in a time, content create garda एउटा like motivation factor हुनु पर्यो नि त. And also to give them more kind of push भनौँ न. And त्यो content को आफ्नो audience बढाउनेको लागि I see collaboration is also one of the thing wherein, like, you can grow your platform, right? Yes. And because we are talking about how can you grow in a content as a content creator, right? So collaboration is a thing. So you're a new manchela just like, okay, I'm a content, I'm going to start as a content creator. So what should be approach? Suppose if she or he are starting from zero, right? From zero and want to go 0 to 1. So what's your approach? So what's your, like, key takeaways? यस्तो चीज गरे भने चाहिँ a kind of will help you to push as a content creator. Collaboration is one big part, eh? But there has to be contents already there before someone else collaborates with you. किनभने a person who is already there, why would she want to collaborate with you? भन्ने पनि question छ नि त. अब what are you भन्ने कुरा चाहिँ तिम्रो पेजमा of course देखिनु पर्छ. I'm not talking about the number of followers. Okay? I'm talking about what kind of contents you are posting bhanera. If you are really willing to do it or take it further bhanera. Hey? So if I search for a newbie or anything, and my ears, okay, she's been doing something for a long period of time. And I think it's better if I collaborate with her so that she can reach other mass audience bhane chai. Exactly. I will collaborate with her. But then you also have to do something. It's not like, okay, one day I woke up and okay, I want to open a beauty page. But then I'll start with collaboration first. See, I will reach out to Sushma and then we will make a content together. And that's how I will start. You have to become something yourself first. You collaborations you can approach. I mean, accept garla na garla bhanne kuraharu. To reach faster, collaboration is the best thing. एकदमै best because that's what I did. That's what I did YouTube मै. पहिला सुरु आफूले गरे ठिकै थियो. त्यस्तो उ थिएन. But then I reached out to people. अनि त्यसपछि maybe they saw something in me. And they were ready to collaborate with me. And that's how I reached to अझै पनि wider number of audience. Okay? So you present yourself first and त्यसपछि reach out to collaboration. And if they like you, they'll definitely collaborate with you. So to reach out for the collaboration, you need to build up first a platform. Yes, of course. I mean, you cannot be dependent on someone else to push you. Exactly. I mean, it's better if they do. But you also have to stand alone in your own terms first.
even without collaboration you have to make sure कि okay you can do something भनेर but then collaboration चाहिँ obviously it just push you अझै अगाडि जानको लागि चाहिँ बट होइन म त कोलाबोरेसन मात्रै गर्छु अनि कोलाबोरेसनले गर्दाखेरि चाहिँ म अगाडि बढ्छु भनेर सोच्ने माइन्ड सेटले चाहिँ जाने होइन नाइस इभन अहिले चाहिँ एज अ ब्युटीको निशमा कुरा गर्दा एज अ कोलाबोरेसन होइन हाउ डु यु थिङ्क अ वान क्यान एप्रोच टु द ब्रान्ड as a brand collab because कस्तो हुन्छ भने when some of the brands sends as a PR package right it gives a push कि okay fine certain brand has sent a kind of like request for the collaboration त्यसले गर्दा चाहिँ she gets a validation also of course like so how do you think because अलीमा त प्रोडक्ट पाउनेदेखि लिएर धेरै कुराहरू गर्ने इट्स अ कस्ट इन्भल्भ नि त बट rather than just focus on the content and let like collaborate with the brand or request to the brand how do you think can be a right approach ब्रान्डलाई अप्रोच गर्ने कुरामा or else नेपालमा यो मार्केट पनि छ कि छैन कोलाबोरेसनको मार्केट अफकोर्स इट इज नि कोलाबोरेसनको मार्केट छ प्लस ब्रान्डसँगको पनि छ अब यस्तो इनिसियली चाहिँ when I started working with brands they would just like send me products and त्यसपछि for in exchange for the products I would just create contents for them होइन which is a great approach by the way किनभने त्यो भनेको चाहिँ a brand is putting your trust into someone new and it's your responsibility as well to give it back to them because products पनि अब फ्रीमा त आउने त होइन नि त ब्रान्डलाई पनि कस्ट त परेको छ त्यसको but then yes I have this feeling okay this brand is trusting on me भनेर have happened with you as well when you first reached out to me हामीले भर्खरै सुरु गरेको थियो you reached out and त्यसपछि okay when you came and approached I thought okay some brand is interested to work with me मेरो काम राम्रै त होला त त्यही भएर त they like are trying to collaborate with me भन्दाखेरि चाहिँ ब्रान्ड अप्रोच आयो भने आफैले आयो भने इट्स अ मोटिभेसनल फ्याक्टर एक्चुली बट देन यु क्यान अल्सो रिच आउट टु ब्रान्ड्स अहिले चाहिँ इट्स भेरी इजी आई क्यान जस्ट लाइक मेल or Instagram DM me okay I like your products or I would like to try your product and then after it I'll create a content for you भनेपछि त्यो that works for the brand as well as आफूलाई पनि के किन it boosts my content as well अनि ब्रान्डको लागि पनि okay somebody is using it and त्यसपछि giving review in exchange for the product भनेपछि त it's a win-win situation for both क्या so I think यस्तो PR को लागि या collaborations को लागि चाहिँ content creator र I think brand both को लागि चाहिँ it's a win-win situation so simplifying it like एउटा कुनै पनि प्लेटफर्म आफ्नो प्लेटफर्म like त्यसलाई ग्रो गर्नेको लागि फर्स्ट इज कोलाबोरेसन विथ द अदर कन्टेन्ट क्रिएटर सो द्याट यु क्यान गेट अ मास अडियन्स एन्ड द सेकेन्ड like even collaborate with the brand in a beauty niche so that like you can get validation from the people okay these are the brand trusted her so she might be giving some kind of good content त्यसको लागि चाहिँ she has to be very open up approaching people sometimes what happens is people are very introvert and they don't approach to the people like के भन्ला नै रिजेक्ट गर्ला के so I think what you mean to say is like do not think about the rejection just approach as much as possible म त जहिले त्यही भन्छु just focus on the positive things why go negative all of एकैचोटि पहिला सुरु पोजिटिभै लिने रिजेक्सन पनि यु क्यान ह्यान्डल इट बेटर नि एउटा ब्रान्डले रिजेक्ट गर्यो भने देयर आर अदर ब्रान्ड्स एज वेल यु रिच आउट टु अल अफ देम यसमा चाहिँ कस्तो भयो भने इभन वी like early time so what happened I actually identified there like because oil is saying there are people who really are interested in the beauty and they really want to try out the new brands and make a content out of it right and many people cannot afford the products or every time or every month they cannot afford new brands to make a content so same like we started as an influencer collaboration Foreveryng project like I've seen. so I think the good part is like people can come and they can like they can just they can collaborate with any of the brand to my surprise like I thought people might not try because like kina try garne sochla bhana to my surprise अहिले चाहिँ more than 500 people like micro like content creator has applied and more than like 2 million of views what across like what they have generated so I feel like when we understand like when you want to build your platform right and त्यो टाइममा चाहिँ approaching attitude is very much important because पहिला चाहिँ जब ब्रान्ड जब certain influencer micro influencer they were mailing us they were texting us प्रोडक्टहरु मलाई चाहिएको थियो like can we collaborate so I thought to approach let's why not create an open platform wherein they don't have to talk to us just go leave your link leave your platform ko link
and then you can apply by yourself. And that's a great initiative, by the way. त्यसले गर्दा चाहिँ कस्तो भयो मान्छेहरूले कन्टेन्ट पनि बनायो and they were like they were more happy and they were more encouraged by themselves to grow like as a content creator. So I think I can totally relate. So approach, attitude should be there, I think. Of course, because if you are a micro influencer, brands will not reach out to you, ni. I mean, they might, but as a brand, if I'm sending you something, I would definitely want it to reach to the mass, ni. Of Exactly. course, if I'm a brand, if I want to reach out, म फर्स्टमा त माइक्रो भन्दा पनि who is already there established, उनीहरू भाटै पठाउँछु नि त म मेरो सामान त. And micro influencersहरूलाई चाहिँ they have to reach out. Don't feel shy. Don't feel कि you'll be rejected. We all at a point of time, we all have did it. Okay? Even I think I did it. Few of the brands. Okay, send me your products. I will review it. Correct. I think you got international brand as well, right? Yes, I was affiliated with Colourpop Cosmetics. Correct. A lot of brands, but because नेपालमा चाहिँ प्रडक्टहरू आउन आउँदैन रहेछ, it was too of a mess. त्यही भएर चाहिँ सकेन. If I was म बाहिर भएको भए, म बाहिरको कन्टेन्ट क्रिएटर भएको भए, बाहिरको कन्टेन्ट क्रिएटर पनि त्यो आफै रिच आउट गर्ने हो के. Exactly. There's no feel, you don't need to feel shy. They reach out themselves. त्यसपछि ब्रान्डले सामान पठाउने हो. True. नत्र त ब्रान्डले त सबैजनालाई त कहाँ खोजेर बस्छ त. Do you see career as a content creator in Nepal? Yes. अहिले चाहिँ पहिला आजको भन्दा 4-5 वर्ष अगाडि चाहिँ यो सिनारियो थिएन है कन्टेन्ट क्रिएटरको रूपमा. बट नाउ एभ्रिथिङ इज के भन्छ कन्टेन्ट क्रिएसनमै डिपेन्डेन्ट छ. एन्ड यु गेट पेड फर इट के. Nice. So how much? So just normally a followers with 5 to 10K or 20K, how much they can? अब यस्तो हो They can सबैजना charge, चाहिँ like- द नम्बर अफ फलोवर्समा जाँदैनन्. आजकल त इट डिपेन्ड्स अन द रिच, द इम्प्रेसन, और मेबी त्यो रिचले चाहिँ कति कुरा चाहिँ मोनेटाइजेसन भइरहेछ ब्रान्डको लागि भन्ने कुरामा डिपेन्ड गर्छ. बट देन इफ यु हेभ लाइक रिसेन्ट 10 to 20K भ्युज इन वान, यु क्यान चार्ज अराउन्ड 15 to 20,000 rupees फ्रम अ ब्रान्ड इजिली. Nice, right? So like you are enjoying what you are doing, at the same time you are getting paid Paid for for it, yes. And But that's for that, त्यो एकैचोटि चाहिँ हुँदैन है फेरि. consistency is what. For that, you have to work for it पहिला सुरु. Build your page, build that everything. सबै रेडी हुनु पर्यो तिमीसँग. त्यसपछि चाहिँ once it's settled, you can charge money. Easy. So 15-20K is what? Yeah, अहिलेको मार्केट रेटमा 15,000-20,000 इज लाइक द minimum amount of rate for a content अहिले. If you have like 15 to 20,000 followers. Nice. Yeah. So how Easy. much Sushma Karki is charging right now? I cannot say. I cannot say. त्यो चाहिँ I cannot say, but yes, content creation मा चाहिँ yes, decent amount of money. Decent. Decent saying. So be it any of the like category, be it beauty or anything. I mostly do beauty. Beauty. Beauty नै हो नि, because that's my niche. Sometimes I do fashion related posts also, because that also goes hand on hand के. If I'm getting ready for something, म लुगा मात्र लाएर त कहीँ पनि जाँदिनँ नि त. If fashion build गर्ने भए पनि, I have to apply makeup, I have to look complete package, अनि त्यसपछि बल्ल कपडा पनि लगाउँछु नि त. So म चाहिँ कन्टेन्ट पेडवाला कोलाबोरेसन गरिरहेछ भने चाहिँ इट्स मोर फोकस्ड अन ब्युटी नै. Nice. So we are almost at the end. कति घन्टा बोल्यो? I really loved, like, I really fortunate to know, and I really love like your 3 segments जुन छ नि, be it a makeup artist, educator, and the content creator. यो 3टा segment चाहिँ I really like how you have maintained all, like make sure एउटा चाहिँ अर्कोमा हावी नहोस्, अर्को चाहिँ एउटा भन्दा चाहिँ हावी नहोस्. Because what I see, if you are a good makeup artist but you are not good educator, or be it a content creator, you are missing the whole game, right? And the vice versa. If you are a good content creator but you are not a good makeup artist, at the end of the day people will come to know about yourself, right? Then you are missing the whole game. So asking you, so what is the strategy you have, right, to keep these 3, like make sure these 3 are working? One. Second, what advice you will give to the aileko new generation who are trying to be a makeup artist, or who are trying to be as a beauty niche content creator? Yes.
I don't actually have strategies. म चाहिँ actually go with the flow खालकै मान्छे हो क्या खासमा चाहिँ म No, यस्तो there is a गर्दिनँ strategy, consciously or unconsciously. unconsciously, yes. There is a Yes, strategy. yes. What I do is I make sure whatever I post has a balance of everything. So before posting, we weekly plan, okay? Me, So my team. this is strategy. My Okay. team, we sit down, we plan. यो विक हामी के गर्ने, Okay. कुन दिनमा के कन्टेन्ट हाल्छु, कुन दिनमा के कन्टेन्ट हाल्छु. So one day, I might post like get ready with me. And other day, I'll post class ko barema. And other day, I'll post related something to educational wala information regarding makeup. Okay. So it's a mix of everything. So Okay. week ma daily post गर्ने, but त्यो daily post ma पनि यो दिन चाहिँ यो पार्ने, यो दिन चाहिँ यो पार्ने, so that मेरो audience लाई चाहिँ थाहा होस् म के गर्छु भनेर. So the balance. Okay. The balance is necessary. अनि हामी चाहिँ we just sit down, we plan, we shoot, we edit, we post. त्यही नै हो. Nice. So I think planning is necessary. Strategy नै planning हो हाम्रो त. Planning Nice. and execution. That's all. And the advice for the newcomer, new generation. Yeah, do this. I mean, you have to know what you are doing. Completely planning, right? Planning नै गर्नुपर्छ. It's not like you wake up one day अनि म यो गरिदिन्छु भन्ने पनि होइन. भोलि यसो यो गरिदिन्छु. Don't be random. Just plan something. Plan गरेर work on it. अनि त्यसपछि चाहिँ त्यही किसिमको ह्याबिट पनि बसाऊ. कन्टेन्ट क्रिएसन त ह्याबिट नै हो फेरि. ह्याबिट पनि बसाऊ अनि ह्याबिट बसाउँदै गएपछि त सबै कुरा एक आपसमा मिल्दै मिल्दै नै जान्छ. ब्यालेन्स एज इन सबले सोध्छ मलाई के कसरी गर्छ भनेर. आई थिङ्क म सबलाई त्यही नै भन्छु. इट्स प्लानिङ नम्बर 1. एन्ड आई थिङ्क यु अल्सो हेभ टु टेक फिडब्याक फ्रम यर अडियन्स एज वेल. सो म चाहिँ वान्स इन अ वाइल आई गो के भन्छ स्टोरिजमा वाट डु यु वान्ट टु सी, वाट वुड यु लाइक टु सी फ्रम मी, यस्तो यस्तो कुरा. फेरि अडियन्सले देख्न चाहन्छ भन्दैमा वाट आई स्ट्यान्ड फर पनि बिर्सिनु चाहिँ भएन नि त. सो क्लासको बारेमा पनि म पोस्ट गरि नै रहन्छु, एन्टरटेनमेन्टको पनि म पोस्ट गरि नै रहन्छु, एन्ड देन इन्फर्मेसनल पनि पोस्ट नै गरिरहेको हुन्छु. सो आई मिक्स एभ्रिथिङ टुगेदर एन्ड जस्ट लाइक लाइन अप त्यही अनुसार. That's really nice. I think the whole agenda, you can say, and the whole purpose of having this conversation is like, to learn a lot of things. And trust me, I've learned a lot of things. And being only like, we were like as a platform, but like the whole reason of having the conversation, starting this podcast, to understand the other aspect of beauty ecosystem, because as I mentioned you, the other day we were trying to reach out to one of the customer, and we wanted to give her as a free gift, just a gift because of her, like, the purchase the last time. So when we tried to reach her, her number was not reachable. And when we tried to reach her through the mail, so what happened, she replied, and she right now she's in Canada. Okay. So she's in Canada. Then I felt ki, is it our relation as in like the ecosystem is only buy and sell the products, or is something else as well? Like, whether if she is going to study or she's going to work, if she comes down at midnight or something and she's watching a podcast and she sees Forever Young. Okay, यहाँ त मैले सामान किन्थ्यो. So this is what I used to buy from here. So now we do not want a boundary, So with this conversation, so like, somewhere we will be able to connect to our audiences, be it in Australia, be it in United States, or be it like, Canada, India, or wherever, any part of the world, like, but the like, the belief what we have, the belief what we are trying to build the ecosystem. So we want everyone to be in that ecosystem. And thank you so much, Sushma, for coming today and sharing your experience. And I think there's so much of contribution what you have given, I think, as a part of the community, right? As a beauty ecosystem. And I'm very thankful. And there are so many people who are thankful for you. I think we have done 2 of one day makeup class in Pokhara. Yeah. That has a very good memory of Forever Young. For both times. For both, yeah. And thank you so much for that also. And guys, thank you so much for listening us. And thank you so much for like, like showing us the love. And definitely, I think there are so many things I think we want to know from Sushma as well. And this won't be the first time. Probably next time also we'll call her and talking about what is the update from first episode to the next episode, like, so how thing has changed, how beauty in industry has changed, how ecosystem has changed. Thank you so much. And would you like to anything closing?
I would just like to say, if you really believe in something, work for it. Never doubt yourself. And then don't stop. Consistency. Consistency and hard work with it is the key. Nice. Thank you. Thank you, everyone. Thank you.